र महासचिवहरूको उपस्थिति रहेको यो कार्यक्रम अहिले करेन्टली पेन्डेमिकको यो कोभिड-19 पेन्डेमिकको कारणले देखेका समसामयिक समस्याहरूको बारेमा चाहिँ हामी छलफल गर्नेछौँ। लगभग आजको यो कार्यक्रम मैले सबैलाई 45 मिनट भनेर जानकारी गराएको थिएँ। हाम्रो सौभाग्य मन्त्रीज्यूले 1 घन्टा टाइम दिन्छु भन्नुभएको छ। यसमा म 5 मिनट जति मेरो यो सबैलाई एउटा परिचयात्मक कार्यक्रम र एउटा यो वार्मअप गर्दाखेरि जाला, त्यसमा चाहिँ लगभग म 25 देखि 30 मिनट मन्त्रीज्यूलाई आजको हाम्रो सामूहिक प्रश्न अथवा जिज्ञासा चाहिँ स्लाइडमा हामी राखेर म त्यसको ब्रिफ गर्नेछु र मन्त्रीज्यूले थोरै त्यसमा चाहिँ हामीलाई केही सुझाव, आफ्नो जिज्ञासा अथवा के भएका प्रगतिहरूको बारेमा हामीलाई जानकारी गराउनुहुन्छ र अन्तिममा 15 देखि 20 मिनट चाहिँ सबै अग्रजहरू विशेष गरी ट्रेडका हेडहरूले नदौडिने गरी सम्भव भयो भने 30 सेकेन्डदेखि 40 सेकेन्डसम्म आफ्नो प्रश्न छोटोमा आजको यो सब्जेक्ट भन्दा यो एजेन्डा भन्दा बाहिर नजाउँ र आफ्नो प्रश्न नदौडिने गरी जिज्ञासा राखिदिनु भयो भने मन्त्रीज्यूबाट हामी आन्सरको एस्पेक्ट गर्छौँ। यस पछाडि चाहिँ आज हामीले डिजी साहब र एनटिभीको सियुलाई पनि निम्तो गरेका थियौँ, श्रीमान सरज्यूलाई पनि निम्तो दिएका थियौँ र क्यानका डिजी साहबलाई पनि निम्तो दिएका थियौँ, तर उहाँहरूको अन्य अर्को मिटिङ भएको कारणले गर्दा चाहिँ पाल्नु भएको छैन। तर यद्यपि हामीले आज डिजी साहबलाई पाएको छौँ। एनटिभीबाट पनि हामीले लक्ष्मी सर प्रतिनिधित्व गर्छु भन्नुभएको छ, केही समयमा हामीले उहाँलाई पाउँला। यहाँलाई फेरि एकपल्ट स्वागत गर्न चाहन्छु। मन्त्रीज्यूको आगमन भइसकेकोले पनि म आज यो कार्यक्रमलाई औपचारिक रूपमा सुरु गर्नको लागि यहाँ सबैको सुझाव अनुसार आजको यो कार्यक्रम नेपाल पर्वतारोहण सङ्घले चाहिँ नि यो होस्ट गरिरहेको हुँदा म नेपाल पर्वतारोहण सङ्घका अध्यक्ष सन्तवीर लामाज्यूलाई चाहिँ आजको यस कार्यक्रमको चेयरम्यान यानि कि चेयरिङ गरिदिनु हुनको निम्ति म विनम्र अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रमका हाम्रा प्रमुख अतिथि अनरेबल मिनिस्टर कल्चर, टुरिज्म एन्ड सिभिल एभिएसन योगेश भट्टराईजी पालिसक्नु भएको छ। आजको यस कार्यक्रमको प्रमुख अतिथिताको आसन ग्रहणको निम्ति म विनम्र अनुरोध गर्दछु। श्रीमान सचिवज्यूलाई हामीले पाएका छैनौँ, त्यस कारणले गर्दाखेरि आज पर्यटन विभागका डिजी साहब रुद्र सिंह तामाङज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहणको निम्ति म विनम्र अनुरोध गर्दछु। र यसको साथसाथै हामीसँग पर्यटन बोर्डका सदस्य दीपक महज्यू पाल्नु भएको छ, म आसन ग्रहणको निम्ति विनम्र अनुरोध गर्दछु। त्यसै गरी अन्य सदस्य हामीसँग चाहिँ अवधेश कुमार दासज्यूलाई म आसन ग्रहणको निम्ति विनम्र अनुरोध गर्दछु। यदि कृष्ण बहादुर महराज्यू पाल्नु भएको छ भने उहाँलाई पनि आसन ग्रहणको निम्ति विनम्र अनुरोध गर्दछु। त्यसै गरी पम्फा देवी पौडेल धमालाज्यूलाई पनि आसन ग्रहणको निम्ति विनम्र अनुरोध गर्दछु र विप्लव पौडेलज्यूलाई आसन ग्रहणको निम्ति म विनम्र अनुरोध गर्दछु। त्यसै गरी एनटिभीका मार्केटिङ डाइरेक्टर लक्ष्मण गौतमज्यूलाई आसन ग्रहणको निम्ति विनम्र अनुरोध गर्छु। र आज यस कार्यक्रममा टुरिज्मका हेडहरू विशेष गरी नाटाका अध्यक्ष अच्युत गुरागाईज्यू, कृपया यो जुमको मिटिङ भएको हुनाले यसो हात उठाइदिनु भयो भने अच्युत गुरागाईज्यूलाई थ्याङ्क यू, आसन ग्रहणको निम्ति विनम्र अनुरोध गर्छु। टानका अध्यक्ष खुमबहादुर सुवेदीज्यूलाई म कृपया हात यसो रेज गरिदिनु हुनुको विनम्र अनुरोध गर्दछु। त्यसै गरी हानका अध्यक्ष सृजना राणाज्यूलाई प्लिज आसन ग्रहणको निम्ति म विनम्र अनुरोध गर्दछु। सृजना म्याडम, आई थिङ्क सृजना म्याडम भर्खर यतै हुनुहुन्थ्यो। सेकेन्डमा चाहिँ ओके म्याम। त्यसै गरी हामीसँग चाहिँ नाराका अध्यक्ष गङ्गा नेपालज्यूलाई आसन ग्रहणको निम्ति विनम्र अनुरोध गर्दछु। त्यसै गरी सोठोका अध्यक्ष मधुसूदन सर हजुर हुनुहुन्छ भने कृपया यसो हात रेज गरिदिनु होला। नमस्ते, म यही छु। ओके सर। नाटोजका अध्यक्ष अशोक पोखरेलज्यूलाई आसन ग्रहणको निम्ति म विनम्र अनुरोध गर्दछु। त्यसै गरी नेफाका अध्यक्ष प्रकाश सिंह कार्कीज्यूलाई आसन ग्रहणको निम्ति विनम्र अनुरोध गर्दछु। त्यसै गरी एक्सपिडिसन अपरेटर एसोसिएसनका अध्यक्ष डम्बर पराजुलीज्यूलाई आसन ग्रहणको निम्ति विनम्र अनुरोध गर्दछु। नेपाल पर्यटक यातायात व्यवसायी सङ्घका अध्यक्ष रामरीज्यूलाई पनि म आसन ग्रहणको निम्ति विनम्र अनुरोध गर्दछु। त्यसै गरी क्लाइमेट एलायन्स अफ हिमालयन कम्युनिटिजका अध्यक्ष आङछिरिङ शेर्पाज्यूलाई आसन ग्रहणको निम्ति विनम्र अनुरोध गर्दछु। हिमालयन रेस्क्यु एसोसिएसनका अध्यक्ष एचआरएका अध्यक्ष नरेन्द्र भट्ट, कृपया यहाँहरूको नाम म अलिक चाँडो लिन्छु, समय एकदम लिमिटेड भएको हुनाले। आसन ग्रहणको निम्ति भिटोक नेपालका अध्यक्ष ध्रुव सिमखडाज्यूलाई आसन ग्रहणको निम्ति विनम्र अनुरोध गर्दछु। त्यसै गरी टुरिस्ट बस एसोसिएसनका अध्यक्ष ईश्वर शर्माज्यूलाई आसन ग्रहणको निम्ति विनम्र अनुरोध गर्दछु। एयरलाइन्स अपरेटर एसोसिएसन अफ नेपाल आवनबाट चाहिँ कोषाध्यक्ष रूपेशज्यू पाल्नु भएको छ, म आसन ग्रहणको निम्ति विनम्र अनुरोध गर्दछु। रेबानका अध्यक्ष अर्निको राज भण्डारीज्यूलाई पनि म आसन ग्रहणको निम्ति विनम्र अनुरोध गर्दछु। त्यसै गरी नेपाल निर्यात परिषदका अध्यक्ष हरिबहादुर कार्कीज्यूलाई म आसन ग्रहणको निम्ति विनम्र अनुरोध गर्दछु। एसोसिएसन फर टुरिज्मका अध्यक्ष रामशरण थपलियाज्यूलाई आसन ग्रहणको निम्ति विनम्र अनुरोध गर्दछु। नेपाल योग एसोसिएसनका अध्यक्ष मोहन लम्सालज्यूलाई आसन ग्रहणको निम्ति विनम्र अनुरोध गर्दछु।
नेपाल क्यानोनिङ एसोसिएसनका अध्यक्ष राजेन्द्र लामाज्यूलाई पनि आसन ग्रहणको निम्ति विनम्र अनुरोध गर्दछु। त्यसै गरी कैलाश यात्रा सङ्घका अध्यक्ष नारायण पोखरेलज्यूलाई म आसन ग्रहणको निम्ति विनम्र अनुरोध गर्दछु। गुरुङ पर्यटन व्यवसायी सङ्घ नेपालका अध्यक्ष अम्बिर गुरुङज्यूलाई आसन ग्रहणको निम्ति विनम्र अनुरोध गर्दछु। त्यसै गरी शेर्पा पर्यटन व्यवसायी सङ्घ नेपालका अध्यक्ष सोनाम ग्यालिन शेर्पाज्यूलाई पनि आसन ग्रहणको निम्ति विनम्र नमस्ते। त्यसै गरी नेपाल पर्यटन मगर समाजका उपाध्यक्ष जीवन थापा मगरज्यूलाई आसन ग्रहणको निम्ति विनम्र अनुरोध गर्दछु। र विशेष गरी यो तामाङ कम्युनिटीको पर्यटन व्यवसायीहरूको रिमठिमबाट प्रतिनिधित्व गर्दै पाल्नु हुने कर्ण लामाज्यूलाई आसन ग्रहणको निम्ति विनम्र अनुरोध गर्दछु। अथवा कोही प्रतिनिधि पाल्नु भएको छ भने यहाँलाई सम्झन चाहे। ठमेल पर्यटन परिषदका अध्यक्ष, पर्यटन विकास परिषदका उपाध्यक्ष भवि शर्माज्यूलाई आसन ग्रहणको निम्ति विनम्र अनुरोध गर्दछु। टुरगानका अध्यक्ष केदार तामाङज्यूलाई आसन ग्रहणको निम्ति विनम्र अनुरोध गर्दछु। त्यसै गरी गणेश हिमाल पर्यटन विकास समितिका अध्यक्ष तेजबहादुर गुरुङज्यूलाई आसन ग्रहणको निम्ति विनम्र अनुरोध गर्दछु। रसुवा 9 को टुरिज्म सोसाइटीका अध्यक्ष बलराम नेउपानेज्यूलाई आसन ग्रहणको निम्ति विनम्र अनुरोध गर्दछु। तनु टुरिज्म डेभलपमेन्ट काउन्सिलका अध्यक्ष हामीसँग चाहिँ गुप्त यादवजी पाल्नु भएको छ, आसन ग्रहणको निम्ति विनम्र अनुरोध गर्दछु। त्यसै गरी एनएमजिएका महासचिव तुलसिंह गुरुङज्यूलाई आसन ग्रहणको निम्ति विनम्र अनुरोध गर्दछु। र त्यसै गरी नेपाल माउन्टेनियरिङ इन्स्ट्रक्टर एसोसिएसनका अध्यक्ष लाक्पा शेर्पा तथा कोही प्रतिनिधि पाल्नु भएको छ भने आसन ग्रहणको निम्ति विनम्र अनुरोध गर्दछु। एभरेज समिटर एसोसिएसनका अध्यक्ष माया शेर्पाज्यूलाई म आसन ग्रहणको निम्ति अनुरोध गर्छु। मायाजी वेलकम। त्यसै गरी ट्रेकिङ इक्विपमेन्ट सब एसोसिएसनका अध्यक्ष पुण्यजीलाई पनि आसन ग्रहणको निम्ति म विनम्र अनुरोध गर्दछु। मैले यदि नाम छुट्याएको छ भने उपस्थित जो हुनुहुन्छ यहाँहरू सबैलाई यथास्थानमा आसन ग्रहणको निम्ति विनम्र अनुरोध गर्दछु। र यो सङ्घबाट आज विशेष गरी सबै सङ्घ संस्थाका महासचिवज्यूहरू र सिओ साहबहरू पनि जोडिनु भएको छ। आज यो कार्यक्रमलाई चाहिँ एउटा रिपोर्टमा टिप्पणी गर्नको लागि यहाँहरू सबैलाई म समग्रमा सम्झिन चाहन्छु र यथास्थानमा आसन ग्रहणको निम्ति विनम्र अनुरोध गर्दछु। मैले आज अत्यन्त यो आज हामीले एकदमै स्पिक लेस लिसन मोर, यानि कि हामी एकदम आजको एजेन्डा भन्दा बाहिर नजानी गरी केही एजेन्डाहरू हामी राख्छौँ र हामी कम बोल्छौँ र मन्त्रीज्यूबाट यसको सुझाव अथवा चाहिँ नि जिज्ञासा अथवा के छ यसमा हाम्रो क्युरियोसिटीलाई मेटाउने काम मन्त्रीज्यूबाट हामी लिने कोसिस गर्छौँ। यद्यपि मन्त्रीज्यूलाई हामीले आज राख्ने प्रश्न चाहिँ हामी स्क्रिनमा राख्छौँ र यो प्रश्न डिजी साहबसँग रिलेटेड अथवा एनटिपीसँग रिलेटेड केही छ भने मन्त्रीज्यूले चाहिँ नि डिजी साहबलाई अथवा एनटिपीमा रेफर गरेर उहाँले पनि केही कुराहरू राख्न सक्नुहुने कुरा म निवेदन गर्न चाहन्छु। र यो कार्यक्रम अवधिभर सबैलाई निवेदन गर्न चाहन्छु, हामी सबैको चाहिँ मन्त्रीज्यूले बोल्दै गर्दा प्यासिभली सुनिदिनु हुन अनुरोध गर्दछु र साइडमा डिस्टर्ब नगरिदिनु हुन पनि म विनम्र अनुरोधको साथसाथै आजको यो कार्यक्रम हामीले सकभर सबै एसोसिएसनबाट चाहिँ नि लाइभ फेसबुकबाट लाइभ प्रसारण गर्ने कोसिस गरिरहेका छौँ। तर यो प्राविधिक कठिनाइ कारणले गर्दा के हामीले यहाँ अलिकति अप्ठ्यारो भइरहेको छ। यद्यपि नेपाल पर्वतारोहण सङ्घको फेसबुकबाट हामीले लाइभ प्रसारण गरिरहेका छौँ र यो कार्यक्रम 1 घण्टाको हामी सबै रेकर्ड गर्ने पनि सबैलाई जानकारी गराउन चाहन्छु। म अब ढिलो नगरिकन मन्त्रीज्यूलाई फेरि एकपल्ट स्वागत गर्दै म सोझै आजको यो कार्यक्रमको एजेन्डामा चाहिँ म स्क्रिनमा सेयर गर्छु र एजेन्डाहरू फ्लोर गर्न चाहन्छु। र यो प्राविधिक कुरा मिलाउँदै गर्दा एकपल्ट सबैप्रति निवेदन गर्न चाहन्छु, यो कोभिड-19 को कारणले गर्दा थुप्रै नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ हामीले गुमाएका छौँ। मृत आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु र जो कोभिड-19 ले चाहिँ बिरामी भइरहनु भएको छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु। र पछिल्लो चरणमा हामी सबैलाई एकदम थ्रेड महसुस भएको पर्यटन क्षेत्रमा आबद्ध पर्यटन व्यवसायी, यससँग आबद्ध रहेका चाहिँ पर्यटन मजदुर साथीहरूलाई पनि यो बेला कोभिड-19 ले प्रभाव पारिरहेको छ। यद्यपि हामीसँग त्यति आँकडा छैन, तर हामीलाई थाहा छ कि व्यवसायी साथीहरूलाई चाहिँ कोभिड-19 ले छोएको छ। ऊ साथीहरूको पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र म चाहिँ अब आजको यो कार्यक्रममा सबै यो 32 वटै सङ्घ संस्थाहरूको हाम्रो चाहिँ पूर्व स्वीकृत अथवा हामीले चाहिँ सहमत गरेको एजेन्डा चाहिँ म स्क्रिनमा चाहिँ सेयर गर्न चाहन्छु र सोही अनुसार चाहिँ म मन्त्रीज्यूलाई थोरै एजेन्डाको बारेमा ब्रिफ गर्न चाहन्छु र सोझै मन्त्रीज्यूको भनाइप्रति म निवेदन गर्न चाहन्छु। सेयर गर्नुहोस्। आज हामीले यो ब्यानर यसरी यो द इम्प्याक्ट अफ द कोरोना कोभिड-19 भाइरस अन Nepal's tourism sector and the strategies to be adopted in the coming days for the review of the tourism sector भनेर नामाकरण राखेका छौँ। यसमा विथ अनरेबल
Minister for Culture, Tourism and Civil Aviation योगेश भट्टराई यो सेप्टेम्बर 8 अर्गनाइज बाई हामी यो जोइन्टली अर्गनाइज गरेर यसरी नामाकरण गरेका छौँ र म एजेन्डा चाहिँ यहाँलाई चाहिँ म सेयर गर्न चाहन्छु। मन्त्रीज्यू, मैले यो आज सबै एसोसिएसनका हेडहरूको अनुमतिले चाहिँ नि थोरै एजेन्डा हामीले केही दिन अगाडि चाहिँ तयार गरेका थियौँ। आजको एजेन्डा यो रिओपन अफ टुरिज्म सेक्टर, टुरिज्म सेक्टरलाई चाहिँ हामीले अब फेरि रिओपन गर्ने बारेमा मन्त्रीज्यू सँगसँगै छौँ हामी। तैपनि अलिकति अन्यल सिर्जना भएको छ। यो रिओपनिङ कुरा चाहिँ कतिको अगाडि बढिरहेको छ, प्रोटोकल अपनाउनु पर्ने कुरा, यसको साथसाथै पिसिआर मेसिन, टेस्ट मेसिन चाहिँ एयरपोर्टमै राख्दा बेटर हुने भन्ने कुराहरू पनि हामीले केही समय अगाडि राखेका थियौँ। र क्वारेन्टाइनको कुरा व्यवसायीहरूले 3 दिनसम्म मात्र राख्ने भन्ने कुरामा सरकार तर्फबाट चाहिँ 7 दिनसम्म राख्नुपर्ने भन्ने कुराहरू आएको छ। यो सेफ्टी स्ट्यान्डर्ड हामी एप्लाई गर्छौँ, सोसियल डिस्टेन्सिङ मेन्टेन गर्छौँ, त्यो गरेर अहिले टुरिज्म चाहिँ थेक्न नसक्ने वेलाई रिओपन गर्नुपर्छ भन्ने कुराहरू हामीले राखेका थियौँ। त्यसकारण यो कुरालाई चाहिँ एकपल्ट मन्त्रीज्यूबाट अलिकति प्रश्न पारिदिनु हुन, कहाँ के कसो भइरहेको छ जानकारीको लागि म अनुरोध गर्न चाहन्छु। त्यस साथसाथै इन्टरनेसनल र यो डोमेस्टिक फ्लाइट सेड्युल चाहिँ नि अब यो कमर्सियल फ्लाइट अथवा रेगुलर सेड्युल फ्लाइटमा चाहिँ अपरेट गर्नु पर्यो र यसमा फ्लाइट टिकटमा चाहिँ यो फ्लाइट अपरेट गर्दा अब टुरिस्ट ल्याउनु पर्यो भन्ने कुरामा हामी अलिकति केन्द्रित हुन्छौँ। यति भनिसकेपछि केही अस्पष्ट भयो भने मन्त्रीज्यूलाई हामीले मन्त्रीज्यूको भनाइपछि अन्तर्क्रिया पनि हामीले राखेको हुनाले त्यो बेला पनि थोरै प्रश्न पार्छौँ। र यसमा एयरफेयरमा एकदम ड्रास्टिक चेन्ज चाहिँ रेगुलर फ्लाइटमा पनि एकदम महँगो आएको छ भन्ने कुरा हामीले सुनेका छौँ। र विदेशीहरू पनि हामीलाई टुर अपरेटरहरू, ट्रेकिङ ट्राभल कम्पनीहरूलाई चाहिँ मेल मार्फत नेपालमा आउन चाहेको तर रेगुलर फ्लाइटको फेयर एकदमै महँगो बढेको भन्ने गुनासोहरू आएको छ। त्यसको बारेमा थोरै अपडेट गर्नुको लागि म अनुरोध गर्छु। र यो मोनिटरी पोलिसी आइसकेको छ तर अहिलेसम्म व्यवसायीहरूले अझै पनि यो अब सफ्ट लोन भन्न रुचाउँछु म, ऋण पाइरहेको अवस्था छैन र यो कम्पनीको कागजपत्रमा पाइदिया हुने भन्ने थियो, कति पाउने भन्ने पनि अझै प्रश्न नभएको र राष्ट्रिय ब्याङ्कले नेपाल सरकारले खातामा पैसा नहालेको कारणले गर्दा दिन सक्दैन भन्ने पनि यदाकदा सुनिएको छ। यो कम्प्लिकेटेड नभई यो चाहिँ अलि सहज रूपमा चाहिँ अपनाइदिए हुने भन्ने छ। र यो कम्पनी रिन्युअल इस्युजहरूमा चाहिँ कमसेकम यो पेन्डेमिक भरिको यो 1 वर्षको लागि हामी ट्रेकिङ ट्राभल, होटेल, रिजोर्ट, टुरिज्म रिलेटेड कम्पनीहरू रिन्यू गर्नलाई नेपाल सरकारलाई रिन्यू फी तिर्ने, तर यो पेन्डेमिकै कारणले गर्दाखेरि हामीले रिन्यू टाइममा गर्न नसक्दा लाग्ने फाइनहरू चाहिँ यसपालि चाहिँ हटाइदिए अथवा त्यो व्यवस्था गराइदिए चाहिँ सजिलो हुन्थ्यो भन्ने छ। र यो हामीले थमेल पर्यटन विकास परिषदको नेतृत्वमा सबै व्यवसायीहरू मिलेर हाउस रेन्ट, यो इलेक्ट्रिसिटी र इन्टरनेटको डिस्काउन्टको बारेमा मन्त्रीज्यूलाई केही समय अगाडि पनि हामीले कलेक्टिभली जानकारी गराएका थियौँ। यसबारे चाहिँ मन्त्रीज्यूलाई आज फेरि पुनः जानकारी गरायौँ। यो व्यवसायी र घरधनीहरूको बिचमा एक खालको अलिक कन्फ्लिक्ट पनि छ। यद्यपि फेरि घरधनीहरूले हामीलाई सहयोग गरिराख्नु भएको छ। यसमा सरकारको पनि अलिक ध्यान आकर्षण भएर कमसेकम यो होटेलहरूले, रिजोर्टहरूले चाहिँ नि यो मिनिमम चाहिँ नि इलेक्ट्रिसिटीहरू युज नगर्दा पनि तिर्नुपर्ने मिनिमम एमाउन्ट, यो विशेष गरी इन्टरनेटको सेवाहरूमा पनि मिनिमम शुल्क लाग्नेहरू युज नगर्दा तिर्न नपर्ने गरी व्यवस्था गरिदिनु पाएर यो घर धनी र व्यवसायहरू बिचमा चाहिँ भाडाको हामीले 1 वर्षको कमसेकम 1 वर्ष 6 महिनाको मात्रै लिएर 6 महिनाको चाहिँ डिस्काउन्ट दिए हुने भन्ने हाम्रो एक खालको चाहिँ सहकारी भइरहेको छ। तर सरकारले यसलाई भन्न अथवा सहयोग गर्न मिल्ला नमिल्ला तर अलिकति ध्यान आकर्षण गर्न चाहे। कहीँ कहीँ चाहिँ अलिकति द्वन्द्व मचिला जस्तो कन्फ्लिक्ट भएको अवस्था छ। यो थोरै मैले ध्यान आकर्षण गर्न चाहेँ। र मन्त्रीज्यूलाई पनि याद छ नेपाल माउन्टेनियरिङ एसोसिएसनको नेतृत्वमा नेपाल सरकारकै संयोजकत्वमा यो माउन्टेन क्लिनिङ क्याम्पेन गर्नु पाए कमसेकम हाम्रो 1200-1500 आरोही साथीहरूले चाहिँ क्लिनिङ क्याम्पेनमा रोजगारी पाउँथ्यो, हिमाल पनि सफा हुन्थ्यो। यो कामलाई अलि अगाडि बढाउन सकिरहेको छैन। र माउन्टेनतिर रहेको बेस क्याम्प एकदम पासेसहरूमा चेन एङ्करिङ फिक्स गर्ने काम र पोर्टर सेल्टरहरू, साइनेजहरू बिल्ड गर्ने, रिबिल्ड गर्ने कामहरू पनि अहिले यो पिरियडमा गर्दाखेरि माउन्टेनतिर गर्दाखेरि रोजगारी पनि पाउने, यो इन्फ्रास्ट्रक्चर डेभलप पनि हुने, यो कामलाई अझै अगाडि बढाउन सकिरहेको छैन। हामीसँग आर्थिक अभावको कारणले गर्दा सरकारसँग अलि हामी भर परिरहेका छौँ। यो कामलाई पनि मन्त्रीज्यूलाई थोरै ध्यान आकर्षण गराउन चाहे। र यो चोयो एक्सपिडिसनको बारेमा मन्त्रीज्यूलाई जानकारी छ। यो चाहिँ अब सिजन सुरु हुनलाई यो काम अलि चाँडै गराउन पाए थिए केही आरोहीहरूले काम पनि पाउने र हामीले करोडौँ राजस्वहरू नेपालबाट चाहिँ नेपाल भित्राउन सक्ने कुरामा थोरै मन्त्रीज्यूलाई म ध्यान आकर्षण गराउन चाहे। यो टुरिज्म वर्कर्सहरू अहिले फाइनेन्सियल रिलिफको प्याकेजमा कम्पनीले तिर नसकेको, तलब दिन नसक्ने
अहिले चाहिँ नि हाम्रा पर्यटन क्षेत्रका मजदुर साथीहरूको होटलको भनौँ, ट्रेकिङ रेस्टुरेन्टको भनौँ, ट्रेकिङको भनौँ, ट्राभलको भनौँ, सबै साथीहरू इभन भेहिकलका चाहिँ नि हाम्रा चालक साथीहरू मन्त्रीज्यूलाई आज यो कार्यक्रम रेकर्ड गर्दै गर्दा भन्नुपर्ने कुरा एकदमै सुसाइडसम्म गर्ला जस्तोको एकदम ठेक्न नसक्ने अवस्था छ, डिप्रेसनमा गएको अवस्था छ, एकदमै स्ट्रेसिङ छ। सरकारले पनि थोरै प्याकेज ल्याइदिनु पाए अलि रिलिफ हुन्थ्यो कि भन्ने मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहे। र यो कोभिड पछि हामीले के गर्ने भन्ने कुरालाई नेपालमा जति पनि रहेका अनक्लाइम पिक छन्, मन्त्रीज्यूले बरु सर्टेन 5 वर्ष 10 वर्ष 15 वर्षको लागि पिरियडलाई यदि एनिमेललाई दिने व्यवस्था गऱ्यौँ भने पोस्ट कोभिडमा चाहिँ नेपालमा अनक्लाइम पिकहरू पनि खुलेछ भने हामी प्रमोट गर्थ्यौँ अथवा एनिमेलले प्रमोट गर्थ्यो। त्यसमा मन्त्रीज्यूको थोरै ध्यान आकर्षण गराउन चाहे र आज यो विषयमा मन्त्रीज्यूले के कुरा राखिदिनु हुनेछ भन्ने अपेक्षा गर्छु। अर्को नेक्स्ट पेज जान्छ। र म यो टुरिस्ट भेहिकलहरूमा इस्यु छ मन्त्रीज्यू। अहिले विशेष गरी टुरिस्ट भेहिकलमा पनि अहिले यो बेलामा गुडिरहेको 6 महिना भइसक्यो गाडी, डिसेम्बरदेखि गाडी खास भन्ने हुने गुडिरहेको छैन। अहिले चाहिँ नि रिन्यू गर्नु पर्दाखेरि गाडीको चाहिँ नि ढिलो रिन्यू गर्दा फाइन लगाएको अवस्था छ, कर तिर्ने, तर सक्दा करको डिस्काउन्ट 1 वर्षको लागि दिइदियो भने नहुँदाखेरि पनि यो रिन्यू गर्दा फाइन लगाउने व्यवस्था चाहिँ यो 1 वर्षको लागि चाहिँ नि छुटको व्यवस्था गरिदिए अलि सजिलो हुने भन्ने छ। र यो टुरिस्ट भेहिकलहरू अब पोस्ट कोभिड पछि टुरिज्म खुल्दै गर्दाखेरि पनि र अहिले पनि विशेष गरी विदेशबाट नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई रेस्क्यु गरेर जुन नेपाल सरकारले चाहिँ उल्लेखनीय एकदम प्रशंसनीय काम गरिरहेको छ। हरियो प्लेट गाडीहरूले चाहिँ उहाँहरूलाई चाहिँ नि निर्विवाद रूपमा चाहिँ नि यो उहाँले सर्भिस दिन पाइरहेको अवस्था छैन र यसमा चाहिँ अलिक बढी कमिसनको खेल भयो भन्ने र निश्चित कम्पनीहरूले मात्र आफ्नो गाडी युज गर्यो भन्ने गुनासो पनि छ। र कोभिड-19 पछि टुरिज्म खोल्दै गर्दा हरियो प्लेट गाडी चाहिँ नि कमसेकम एउटा स्वतन्त्र खुल्ला रूपमा चाहिँ पहिल्यै जस्तो चलाउन पायो भने कमसेकम एउटा ब्याङ्कको लोनसम्म तिर्न सकिन्थ्यो भन्ने भेहिकलका चाहिँ टुरिस्ट भेहिकल एसोसिएसनको कुरा छ। यसमा अन्तर्क्रियामा पनि थोरै प्रश्न पार्नलाई यो कुरा राख्न चाहे। र टुरिस्ट बस टर्मिनलको बारेमा पनि मन्त्रीज्यू अहिले सोरखुट्टेबाट बस स्टेसन युज चलाइराखेको छ। यो चाहिँ चौमतीमा बस स्टेसन टर्मिनल बनाउने भन्ने सहमति भएको मन्त्रीज्यूलाई पक्कै पनि अवगत छ। तर त्यो कुरा चाहिँ स्थानीय सरकार निकायहरूसँग समयमा कोअर्डिनेट गर्न जाँदा त्यसको अनिश्चित छ। र टुरिस्ट भेहिकलमा पनि फेरि यो विभागसँग अलि रिलेटेड विभागले हेरेर हुनुपर्छ। यो चाहिँ नि यातायातको ऐन र पर्यटकीय यो बसको चाहिँ नि ऐन चाहिँ अलि बाजिएको जस्तो र अहिले चाहिँ यो इम्बोस नम्बर पनि अहिले आउँदै गर्दा अलिक कन्फ्लिक्ट खालको र स्वतन्त्र रूपमा टुरिस्ट बसले चाहिँ नि नेपाली प्यासेन्जरहरूलाई टुरिस्ट भएर जानेलाई बोक्न नपाएको अलिक कन्फ्लिक्ट खालको एक्ट आइरहेको यो चाहिँ अलिक मारमा परिरहेको हुनाले यसलाई अलिक प्रश्न पारिदिनु हुन भनेर टुरिस्ट बस एसोसिएसन टिबानका अध्यक्षज्यू अथवा टिबान कमिटीले चाहिँ यसरी राखेको निवेदन गर्न चाहन्छु। र यो अलिकति क्युरियोसिटी छ, मैले सकाएँ। अब यो नेपाल टुरिज्म बोर्डमा चाहिँ आउने दिनमा प्रतिनिधित्व गर्ने चाहिँ व्यक्ति नभएर अथवा चाहिँ नि मन्त्रीज्यू अथवा नेपाल सरकारले मनोनित नगरिकन एसोसिएसनहरूबाट प्रतिनिधित्व गरेर जान पाए अलिक बेटर होला भनेर साथीहरूले क्युरियोसिटी यहाँ राख्नु भएको छ। र यो यसपालिको यो पेन्डेमिकले सबैलाई एकदमै थ्रेड दिएको, कसैले एस्पेक्ट गरेको थिएन, यत्रो ठुलो थ्रेड आएको हुनाले सम्भवतः हामी सबै मिलेर मन्त्रीज्यूकै नेतृत्वमा मन्त्रीज्यू अहिले चाहिँ एउटा एकदमै प्रोएक्टिभ भएर टुरिज्ममा लागिरहनु भएको छ। टुरिज्म व्यवसायहरूको मर्का हामीसँग आबद्ध कामदारहरूको पिरमर्का सुनिरहनु भएको छ। हुनसक्छ आउने वर्षबाट हामीले उठाइरहेको हिमालको रोयल्टी, इभन ट्रेकिङ पर्मिटको रोयल्टी लगायत सबै उठाइरहेको रोयल्टीबाट यदि 10% चाहिँ नि हामीले उठाएको रोयल्टीबाट चाहिँ नि टुरिज्म वेलफेयर चाहिँ एउटा फन्ड क्रिएट गर्ने हो भने सम्भवतः 15-20 वर्ष यस्तै पेन्डेमिकहरू आयो भने त्यो फन्डले हामीलाई केही राहत दिन सक्ला कि, हामीले समयमा तयार गर्ने कि। अहिले सरकारलाई मागिराख्दाखेरि व्यवसायीले माग्दा, मजदुरले माग्दा सरकारसँग पैसा नभइरहेको अवस्था, यो बेलामा सायद हामीले यस्तो किसिमको यो वेलफेयर फन्डको व्यवस्था हामीले सोचाइ अहिले बढायो भने यदि यस्ता किसिमको पेन्डेमिक आउने वर्ष अर्को समयमा आयो भने हामी अलिकति एउटा प्रिकसन अपनाउन सकिन्थ्यो भन्ने जिज्ञासा। र यो एक्सपोर्ट इस्यु छ मन्त्रीज्यू, यसमा चाहिँ जनरली सामान बाहिर पठाउँदाखेरि चाहिँ जनरली यो चार्टर प्लेनबाट मात्र पठाउँदाखेरि झन्नै 45% चाहिँ नि एकदम महँगो हुने कुरा छ। यसमा चाहिँ मन्त्रीज्यूको थोरै ध्यान आकर्षण गराउन चाहेर विशेष गरी यो नेपाल फ्रेट फरवर्डर्स एसोसिएसनका अध्यक्षले राख्नुभएको छ। यो एयरपोर्टको म्यानेजमेन्ट, एयरलाइन्स कारको म्यानेजमेन्ट, यो डोमेस्टिक इन्टरनेसनल दुवैमा
यदि नेफाको प्रतिनिधि भयो भने सरकारलाई पनि सजिलो हुन्थ्यो, कारको व्यवस्थापन गर्न सकिन्थ्यो, एयरलाइन्स व्यवस्था कारको म्यानेजमेन्टमा चाहिँ अझ एकदम सहज हुन्थ्यो। अहिले हाम्रो प्रतिनिधि नभएको कारणले गर्दा हामीले एकदम हरगुहार गरेर भन्नुपर्छ र हाम्रो भोइस अलि सुनिरहेको छैन भन्ने कुरा छ। र अहिले कमसेकम रेस्टुरेन्ट र बारहरू प्रोटोकल अप्नाएर अब खुलौँ, हामी चाहिँ नि छाक टार्न नसक्ने भयो भन्ने अवस्था छ। र त्यसै गरी होटेल र रेस्टुरेन्टहरूले प्राय गरेर चाहिँ नेपाल सरकारबाट चाहिँ नि लोन नपाइराखेको, यो एउटा कारण चाहिँ नि तपाईँको रेस्टुरेन्ट र होटेल चाहिँ नि भाडामा रहेछ, आफ्नो नाउँमा रहन्छ, त्यस कारणले दिन मिल्दैन भन्ने छ। यद्यपि 90% होटेल रेस्टुरेन्टहरू चाहिँ भाडामा चलाइरहेका छन्। त्यस कारणले गर्दा यो कुरामा सरकारले अब मन्त्रीजीले अलि नजिकबाट यसलाई चाहिँ नि मनन गरिदिनु भयो भने यो कमसेकम यो पेन्डेमिकबाट चाहिँ एउटा सर्भाइभ हुन पाइन्थ्यो कि भन्ने छ। अब मैले माफ गर्नुलाई मैले अलिक बढी समय लिएँ। अब मन्त्रीजीलाई म पहिलो स्लाइडबाट नै म स्क्रिनमा देखाउँछु र मन्त्रीज्यूलाई अनक्लियर भयो भने म थोरै क्लियर बनाउँदै जान्छु र मन्त्रीज्यूलाई 1 to 1 हाम्रो यो जिज्ञासालाई चाहिँ रेस्पोन्ड गरिदिनु भने म मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। मन्त्रीजी अनम्युट गरिदिनु। सुनिन्छ नि हैन? सुनिन्छ मन्त्रीज्यू, सुनिन्छ। धन्यवाद कुलवाजी, हाम्रो एनएमए का महासचिवजी। त्यस्तै आजको यो कार्यक्रमको अध्यक्षता गर्नुभएका एनएमए का अध्यक्ष सन्तवीरजी र आज यो एउटा निकै ठुलो प्लेटफर्ममा उपस्थित हुनुभएका नेपालको पर्यटन क्षेत्रका विभिन्न सङ्घ सङ्गठनका प्रतिनिधि साथीहरू, पर्यटन व्यवसायीहरू, त्यस्तै नेपाल पर्यटन बोर्डका प्रतिनिधि साथीहरू, बोर्डका सदस्य साथीहरू, त्यस्तै पर्यटन विभागका महानिर्देशक र अरू आज यो मञ्चमा उपस्थित हुनुभएका सबै साथीहरू, मलाई खुसी लागेको छ अहिलेको एउटा विषम परिस्थितिमा नेपालको पर्यटन क्षेत्रले भोग्नु परेका समस्याहरूको विषयमा सामूहिक ढङ्गले विचार विमर्श गर्ने उद्देश्यले एनएमए को आयोजनामा यो कार्यक्रममा हामी उपस्थित हुने मौका पायौँ। म आफ्नो तर्फबाट, मन्त्रालयको तर्फबाट, नेपाल सरकारको तर्फबाट, एनएमए का अध्यक्षज्यू लगायत आयोजक साथीहरू र आजको यस कार्यक्रममा उपस्थित सबै प्रबुद्ध मित्रहरूलाई स्वागत गर्न चाहन्छु। तपाईहरुलाई अभिवादन र धन्यवाद पनि भन्न चाहन्छु। विशेष गरी कुलवाजीले थुप्रै पोइन्टहरू जो नेपाल सरकारले ध्यान दिनुपर्ने विषयहरूमा उठाउनु भएको छ, त्यसलाई मैले संक्षिप्तमा यहाँहरूलाई भन्न चाहन्छु। पहिलो कुरा त नेपालको पर्यटन क्षेत्र मात्रै होइन कि यो कोभिड-19बाट विश्वकै पर्यटन क्षेत्र अत्यन्तै प्रभावित भएको क्षेत्र हो। एक किसिमले भन्ने हो भने पर्यटन मन्त्री र यहाँहरू सबै पर्यटन व्यवसायीहरू नै आज पीडामा, हामी सामूहिक पीडामा छौँ। तर एक किसिमले भन्ने हो भने हामी सबै पीडित छौँ। पीडित मान्छेहरूको जमघट हो आजको यो जमघट। सबैका अनुहारहरू त्यति हँसिला छैनन्। अलिकति दुःखको अवस्थामा हामी छौँ। कसरी भोलि फेरि उठ्ने होला, कसरी फेरि अगाडि आउने भन्ने सम्बन्धमा हामी धेरै चिन्तित पनि छौँ। सायद थुप्रै पर्यटन व्यवसायी साथीहरू एउटा मानसिक तनावमा पनि हुनुहुन्छ, किनकि जुन आर्थिक बोझ उहाँहरूमाथि परिरहेको छ। भ्रमण वर्षलाई लक्षित गरेर ठुल्ठुलो लगानी पनि हामीले गरेका थियौँ, तपाईहरुले गर्नुभएको थियो साथीहरू सबैले। त्यो कारणले पनि अब त्यसलाई कसरी पुनर्व्यवस्थित गर्ने भन्ने सिलसिलामा हाम्रो पर्यटन व्यवसायी साथीहरू मानसिक तनावमा पनि हुनुहुन्छ। तर यस्तो एउटा जुन कार्यक्रम आज तपाईले आयोजना गर्नुभयो, यसले हाम्रो मानसिक पीडा तनावमा भएको साथीहरूलाई पनि अलिकति सामूहिक छलफलमा आउँदा उहाँहरूलाई पनि उत्साह जाग्छ, सम्भावनाहरू देख्ने कुरा हुन्छ। त्यस अर्थमा पनि यो कार्यक्रमको महत्त्व छ जस्तो मलाई लाग्छ। अहिले नै यो कार्यक्रमबाट केही उपलब्धि तत्काल भइहाल्ला त्यसो भन्न नसकिए पनि
यसले कमसेकम हाम्रा चाहिँ तनावग्रस्त अवस्थामा समय बिताइरहनु भएका हाम्रो पर्यटन व्यवसायी साथीहरूलाई अलिकति उत्साहित बनाउँछ, अलिकति आशावादी बनाउँछ, थोरै भए पनि एउटा अनुहारमा अलिकति हँसिलो आउने सम्भावना पनि हुन सक्छ यसले। त्यसकारणले पनि म धन्यवाद भन्न चाहन्छु। विषयगत रूपमा जाँदाखेरि अब हाम्रो पर्यटन क्षेत्र कहिले खुल्छ त भन्ने कुराबाट सुरु भएको छ। अब हाम्रो चाहना यसलाई छिटोभन्दा छिटो खोल्ने नै छ। तर हामी पर्यटन बोर्डबाट, पर्यटन विभागबाट अरू देशहरूको अभ्यास कसरी भइरहेको छ भनेर नजिकबाट हेर्नको निम्ति टिम बनाइरहेका छौँ। त्यो टिमहरूले नियमित रूपमा हामीलाई रिपोर्टिङ गरिरहनु भएको छ र अब हामी पनि छिटै पर्यटन क्षेत्रहरू खोल्ने दिशातिर जानुपर्छ भनेर मैले मन्त्रालयको तर्फबाट प्रधानमन्त्रीज्यूको पनि पटक पटक ध्यान आकर्षण गरेको छु, उहाँसँग पनि छलफल गरेको छु। बेला बखत क्याबिनेटमा पनि हामीले यी प्रस्तावहरूमा छलफल गरेका छौँ र अब एकदमै नियन्त्रित रूपमा केही हवाई उडानहरू भएका छन्। विशेष गरी विदेशमा रहेका नेपालीहरूलाई आफ्नो गाउँघरमा आउनको निम्ति सहज बनाउन केही सीमित सङ्ख्यामा फ्लाइटहरू भएका छन्। अब बिस्तारै हामी यसलाई यो सेड्युल फ्लाइटहरूलाई क्रमशः बढाउँदै लानुपर्छ भन्ने सोचमा छौँ। विशेष गरी अब स्वास्थ्यको सबभन्दा ठुलो कुरा त स्वास्थ्य हो, मान्छेको जीवन हो, जिन्दगी हो। त्यस कारणले उडान गर्ने मानिसहरूले पनि आफ्नो स्वास्थ्यको आफै ख्याल गर्नुभयो, उडानका कर्मचारीहरूले पनि ख्याल गर्नुभयो, त्यसको व्यवस्थापन गर्ने सबैले ख्याल गर्नुभयो भने यो नियमित उडान खोल्नको निम्ति त्यति समस्या छैन। त्यसतर्फ हामी जान्छौँ नै, केही खोलेका छौँ। अब 80 सेप्टेम्बर 1बाट त्यसको प्रतिक्रिया कस्तो आउँछ त्यो पनि हामी हेर्दैछौँ। यही बिचमा पनि केही उडान एयरलाइन्सहरूले 100% PCR को ल्याउनुस् भन्दाखेरि 1-2 जना मिसाएर ल्याइदिनु हो। त्यसले गर्दा चाहिँ नि जति प्लेनमा आए ती सबैले दुःख पाए। जबकि हामीले भनेका छौँ PCR नेगेटिभ वाला मात्रै लिएर आउनुहोस् 100%, जसले गर्दा यहाँ चाहिँ उहाँहरू सिधै घर जान पाउनुहुन्छ भनेको। अब केही अब मिस्टेकले होला उहाँहरूले चाहिँ अरू पनि 1-2 जना मिसाएर ल्याउनु हो। त्यसले गर्दा हामीले सबैलाई फेरि होटलमा राख्नुपर्ने अवस्था आयो, फेरि सबैको PCR टेस्ट गर्नुपर्ने अवस्था आइरहेको छ। त्यसैले यो कार्यक्रम मार्फत म हाम्रा एयरलाइन्सका व्यवसायी साथीहरूलाई पनि यतातिर ध्यान दिन अनुरोध गर्न चाहन्छु। जहाँसम्म एयरपोर्टमा PCR टेस्टको कुरा छ, यो प्रस्ताव हामीले स्वास्थ्य मन्त्रालयमा राखेका छौँ। अरू पनि कतिपय देशमा PCR नै पनि गरेको छ, कतिपय देशमा एन्टिजेन टेस्ट गरेको छ। विभिन्न प्रविधिहरू पनि आइरहेका छन् अहिले। त्यसो हुँदा छोटो समयमा रिजल्ट दिने त्यस्तो केही प्रविधिहरू एयरपोर्टमा राखौँ, जसले गर्दा चाहिँ एयरपोर्ट खुलाउन सजिलो हुन्छ भनेर हामीले भनेका छौँ। र स्वास्थ्य मन्त्रालयको निर्णय र अनुमतिको प्रतीक्षामा हामी छौँ। यदि स्वास्थ्य मन्त्रालयले त्यो कुरामा स्वीकार्यो भने यहाँहरूले भने जस्तो एयरपोर्टमा त्यो गर्न सकिन्छ। अब यात्रुहरूले आफैले खर्च गरेर सस्तोमा PCR टेस्ट अथवा चाहिँ एन्टिजेन टेस्ट गरेर आउन जान सक्ने स्थिति बनाउन सकिन्छ। अब अहिले विश्व स्वास्थ्य सङ्गठनको प्रोटोकल पनि के छ भने क्वारेन्टाइन भनेको एटलिस्ट 14 दिन हो भन्छ हैन। 14 दिनपछि चाहिँ कोरोना भाइरस सङ्क्रमण हुने सम्भावना कम हुन्छ। त्यसो हुँदा 14 दिन क्वारेन्टाइनमा बस्नु बाहेक यसको भरपर्दो अर्को कुनै पनि औषधि छैन भन्ने WHO को पनि रिकमेन्डेसन त्यही हो, हाम्रो स्वास्थ्य मन्त्रालयको पनि त्यही हो। त्यसो हुँदा अब 2 दिन 3 दिन बस्ने अनि तपाईँको चाहिँ त्यसले फेरि यदि सङ्क्रमित रहेछ भने त 6 दिन पछाडि पनि उसले 6-7 दिन पछाडि नै उसले सङ्क्रमित गर्न सक्छ अरूलाई पनि, र उसको पनि ऊ सङ्क्रमित हो कि होइन भन्ने कुराको वास्तविक रिपोर्ट नै 6 दिन र 7 दिनको बिचमा 6-7 दिनको बिचमा आउँछ भनेर बुझिन्छ। त्यसो हुँदा 14 दिन एटलिस्ट क्वारेन्टाइनमा बस्नु नै यसको सबभन्दा उत्तम उपाय हो भन्ने अहिलेको सन्दर्भमा हामीले कमसेकम 1 हप्ता चाहिँ होटल क्वारेन्टाइन गरौँ। विदेशबाट आउने विशेष गरिकन अब PCR टेस्ट नगरी आउनेहरूको हकमा भनेका छौँ। PCR टेस्ट गरेर आउनेहरूको हकमा चाहिँ 14 दिन घरमै होम क्वारेन्टाइनमा बस्नुपर्छ भन्ने नियम हामीले बनाएका छौँ। अब परिस्थिति बदलिँदै गयो भने यी प्रोटोकलहरू पनि बदलिँदै जान्छन्। म यहाँहरूलाई त्यो भन्न चाहन्छु। अब यो पर्यटन क्षेत्रमा पुनरुत्थानको लागि नेपाल सरकारको तर्फबाट हामीले बजेट भाषणमै त्यो उल्लेख गरेका छौँ। त्यसको धेरै चर्चा भएको छ। त्यो कागज तपाईँहरूसँग पनि छँदैछ, मैले सबै चर्चा गरिनँ। त्यस्तै पछिल्लो दिनमा नेपाल राष्ट्र ब्याङ्कबाट अलिकति अझै उत्साहजनक मोनिटरिङ पोलिसी आएको थियो। त्यस विषयमा हाम्रो टुरिज्म बोर्डको सभा हलमा
सायद यहाँहरू पनि कति उपस्थित हुनुहुन्थ्यो, त्यहाँ हामीले कार्यक्रम गरेको र नेपाल राष्ट्र बैंकले अझै त्यसलाई प्रष्ट बनाएको छ। जुन कुरा अघि कुलबाजीले उठाएका थुप्रै कुराहरू त्यसमा समावेश छन्। 50 अरबको एउटा कोषको कुरा भएको छ 5% ब्याजमा, त्यस्तै 100 अरबको 1 खरबको अर्को एउटा कोष राष्ट्र बैंकले खडा गर्ने भनेको छ, त्यसलाई पनि 5% ब्याजको कुरा गरेका छौँ। तर त्यो पैसा चाहिँ भनौँ न ब्याङ्कको ब्याज तिर्नेदेखि अरू चाहिँ आर्थिक व्यावसायिक काममा लगाउनेदेखि आफ्ना कर्मचारी मजदुरहरूलाई तलब दिनेसम्मको काममा खर्च गर्न सकिन्छ भनेका छौँ। ब्याज तिर्ने समयहरू चाहिँ बढाएका छौँ। कतिपय सन्दर्भमा पर्यटनको क्षेत्रमा चाहिँ हाम्रो मोनिटरिङ पोलिसीले 2078 सालको असार मसान्तसम्म पनि बढाएको छ। त्यो तपाईहरुले मोनिटरिङ पोलिसी राष्ट्र बैंकको वेबसाइटमा होला, त्यो हेर्न सक्नुहुन्छ हैन। त्यो बैंकको किस्ताहरू चाहिँ अलिकति बढाउने, ब्याजलाई चाहिँ रिड्युस गर्ने, त्यसलाई चाहिँ पुनर्तालिकीकरण गर्ने लगायतका जुन कुराहरू पर्यटन व्यवसायी साथीहरूले बजेट बन्नु अगाडि उठाउनु भएको थियो, मन्त्रालय मार्फत हामीले अर्थ मन्त्रालयमा त्यो कुरा चाहिँ अगाडि बढाएका थियौँ। तिनै कुराको अधिकांश विषयवस्तुहरू चाहिँ यो मोनिटरिङ पोलिसी र अर्थ मन्त्रालयको बजेट वक्तव्यमा आएको छ र त्यसको कार्यविधि छिटै बन्दैछ भन्ने मैले सुनेको छु। 2-4 दिनमा त्यो कार्यविधि आउला र त्यो त्यसबाट हामी सबैले कुनै न कुनै हिसाबले लाभ लिन सकौँला भन्ने मलाई लाग्छ। त्यसै कम्पनी नवीकरण सम्बन्धमा दस्तुरहरू कम यो चाहिँ अहिले यो विलम्ब शुल्कहरू हटाउने कुरा त्यहाँ छँदैछ। त्यो कम्पनी नवीकरणको सम्बन्धमा अहिले हाम्रो नेपाल यो चाहिँ हाम्रो पर्यटन विभागका महानिर्देशकज्यूले त्यो कुरालाई ज्यादा भन्नु होला, किनभने उहाँसँग सम्बन्धित विषय पनि छ। चोयो हिमाल को सन्दर्भमा हामी सकारात्मक छौँ र यसपल्ट नै बजेटमा हामीले त्यो राखेको छौँ र पर्यटन बोर्डको बजेटमा त्यो राखेर एनएमएसँग सहकार्य गरेर नेपाल तर्फबाट चोयो हिमालको रुट फिक्स गर्ने भन्ने कुरा चाहिँ हामीले यसपल्ट राखिसक्यौँ। अब एनएमएको साथीहरूले त्यसलाई कार्यान्वयन गर्नको निम्ति पर्यटन बोर्डसँग हाम्रो विभागसँग समन्वय गर्नको निम्ति म अनुरोध गर्न चाहन्छु। जहाँसम्म यो पर्यटन कोष बनाउने, कल्याणकारी कोष बनाउने कुरा गर्नुभएको छ, यो धेरै मलाई पनि मन पर्यो। यो कुरा सबै हाम्रो सरकारको पनि त्यसमा केही प्रतिशत पैसा राखौँ, व्यवसायी साथीहरूले पनि आफ्नो आम्दानीको निश्चित हिस्सा त्यहाँ राखौँ र कुनै दुःख परेको बेला सामूहिक ढङ्गले त्यो चाहिँ नै पैसा प्रयोग गरौँ भन्ने जहाँसम्म एनएमएको प्रस्ताव छ, त्यसलाई मैले सकारात्मक ढङ्गले लिन्छु र आवश्यक कार्यान्वयनको निम्ति हामी अगाडि बढौँला, फेरि पनि अगाडि बढौँला। त्यसमा म त्यसमा पोजिटिभ छु। जहाँसम्म यो कार्गोको कुरा छ, हाम्रो देशमा यता धेरै एयरपोर्ट हामीले बनाइरहेका छौँ। अब खालि प्यासेन्जर बोक्ने 2-4 फ्लाइटहरू मात्रै गरेर हाम्रो एयरपोर्टको लगानी उठ्दैन, व्यावसायिकता आउँदैन। त्यसकारणले हामीले नेपालका एयरपोर्टहरूलाई कार्गो हब कार्गोमा पनि विकास गर्नुपर्छ भनेर कार्गोमा लगानी गर्न आउने कुनै पनि विदेशी कम्पनीहरू हामी 2टा कुरा गर्दैछौँ अहिले। एउटा चाहिँ यो कार्गोको कुरा गरेका छौँ, अर्को चाहिँ एमआरओ यो एयरलाइन्सहरू प्लेनहरूको चाहिँ नि मेन्टेनेन्स गर्ने एउटा यही नेपालमै मेन्टेनेन्स गर्न सक्ने गरी एमआरओ पनि स्थापित गरौँ। किनभने नेपालबाट वार्षिक झन्डै हाम्रो 4-5 वटा प्लेन कम्पनीहरूको प्लेन चाहिँ वार्षिक 50 करोड जति चाहिँ मेन्टेनेन्समा बाहिर जाँदो रहेछ। त्यसो हुँदा यही अब जस्तो बुटौल भैरवमा हाम्रो ठुलो एयरपोर्ट बनिएको छ, पर्याप्त जमिन पनि छ। त्यसो हुँदा कोही एमआरओ चाहिँ विदेशी लगानी गर्न अलिक ठुलो लगानी हुन्छ यसमा, एमआरओ चाहिँ यहीँ कोही लगानी गर्न आउँछ इच्छुक भने अध्ययन गर्ने भनेर नेपाल एयरलाइन्सलाई मैले भनेपछि एउटा कमिटी बनाएर त्यसको अध्ययन भइरहेको छ। विभिन्न विदेशी कम्पनीहरूले यसमा इन्ट्रेस्ट लिएका छन्। त्यसो हो भने यो ठुलो लगानी एमआरओको लगानी नेपालमा आउँछ, त्यो हाम्रो चाहिँ एउटा प्राथमिकतामा छ। र कार्गो पनि निकै ठुलो सम्भावना छ, मैले बुझेअनुसार नेपालमा कार्गोको बिजनेस ठुलो छ, तर त्यो अनुसार हामीले गर्न सकिरहेका छैनौँ। त्यसकारणले कार्गोलाई एउटा स्पेसल बिजनेसको रूपमा अगाडि बढाउनु पर्छ र यसको सम्भावनाको बारेमा प्रतिवेदन दिनुहोस् भनेर मैले नागरिक उड्डयन प्राधिकरणलाई भनेको छु। हामी ट्रान्जिट कार्गो पनि गर्न सक्छौँ। जस्तो अब दोहाबाट बोकेर आएको माल चाहिँ जापान लानु पर्यो भने हाम्रोमा ट्रान्जिट गर्छ, जापान पठाउँछ। त्यसो हुँदा हाम्रोमा अलिकति भ्यालु एड पनि भएर जान्छ, त्यो हाम्रो लागि फाइदाको कुरा हो भनेर हामी ट्रान्जिट कार्गोको कुरा गरेका छौँ, एमआरओको कुरा गरेका छौँ यो एयरलाइन्सहरूको सेक्टरमा। त्यस्तै यो फ्लाइङ स्कुलको पनि कन्सेप्ट हामी अगाडि बढाइरहेका छौँ।
फ्लाइङ स्कुलले हाम्रै देशमा पाइलटहरूको उत्पादन हुने, एयर होस्टेजहरूको उत्पादन हुने, त्यसपछि इन्जिनियरहरूको उत्पादन हुने लगायतका कामहरू चाहिँ हुन्छ। त्यसैकारणले त्यो फ्लाइङ स्कुलको कुरा पनि हामीले अगाडि बढाएका छौँ। नेपाल पर्यटन बोर्डमा व्यक्ति होइन एसोसिएसनको प्रतिनिधि राखौँ भन्ने तपाईँहरूको कुरा छ, ठिकै छ। यसमा हामी छलफल गरौँ, हार्ड एन्ड फास्ट केही छैन। अहिलेसम्मको अभ्यास झन्डै कति वर्ष भयो नेपाल टुरिज्म बोर्ड, अब झन्डै 25-26 वर्ष कति भयो होला। यो अवधिको नेपाल टुरिज्म बोर्डको समीक्षा पनि गरौँ कस्तो भयो, अब यसलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा यसका कानुनमा, नियमावलीमा, कार्यविधिमा केही संशोधन गर्नुपर्ने रहेछ भने संशोधन गर्न सकिन्छ। त्यसमा म त्यति कुनै मलाई त्यस्तो आपत्ति छैन। र यसपटक अब हामीले नेपाल पर्यटन बोर्डलाई चाहिँ यो काठमाडौँ केन्द्रित मात्रै नभएर 7वटै प्रदेशमा यसको अफिस राख्नुपर्छ भनेको थिएँ म आएपछि। र अहिले चाहिँ पर्यटन बोर्डको अस्तिको साधारण सभाले अथवा उहाँहरूको परिषद बैठकले अब 7वटै प्रदेशमा पर्यटन बोर्डका अफिसहरू हामी स्थापित गर्दैछौँ। यही वर्षबाट स्थापित हुन्छ। त्यसले गर्दा प्रादेशिक हिसाबले पनि पर्यटनको एक्टिभिटिज चाहिँ अगाडि बढ्छ, सम्भावनाहरू पनि अगाडि बढ्छ। कतिपय प्रादेशिक हिसाबका चाहिँ पर्यटनका अनुसन्धानहरू पनि हामीले गर्नुपर्ने हुन्छ। नयाँ नयाँ डेस्टिनेसनहरू चाहिँ खोजी गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ यो प्रादेशिक पर्यटन बोर्डका अफिसहरू स्थापना भएपछि निकै ठुलो मद्दत हुन्छ होला भन्ने मलाई लाग्छ। अब रेस्टुरेन्टहरू जहाँसम्म खोल्ने कुरा छ, अहिले पनि हेल्थ प्रोटोकललाई ध्यान दिँदै केही सीमित रेस्टुरेन्टहरू खुलेकै छन्। खोल्ने कुरामा सरकारले आपत्ति गरेका छैन। त्यो टेक अवे पनि छ, टेक अवेको निम्ति एउटा प्रोटोकल बनाइएको छ। घर घरमा डेलिभर गर्ने, अफिसमा डेलिभरी गर्ने कुरामा उहाँहरूले स्वास्थ्यको प्रोटोकललाई ध्यान दिँदै खानेकुराहरू अथवा अरू माल सामानहरू घर घरमा डेलिभरी गर्न सक्नुहुन्छ उहाँहरूले। त्यो अहिले पनि व्यवस्थापन भइरहेकै छ सानो सङ्ख्यामा। अब क्रमशः यसलाई अलिकति विस्तार गर्दै लानुपर्छ भन्ने मलाई लाग्छ। त्यसपछि यो होटल रेस्टुरेन्टहरूको जुन ब्याङ्कको लोनहरूको कुरा छ, त्यो अघि पनि मैले भने त्यही लोनलाई व्यवस्थित गर्न उहाँहरूलाई सहयोग पुगोस् भनेर नै 5% फन्डको कुरा नेपाल सरकारको तर्फबाट भएको हो। अब अहिले अन्तिममा म खालि यति मात्रै भन्न चाहन्छु कि हामी सबै एकदम पीडामा छौँ। सरकार पनि अहिलेको प्राथमिकता भनेको मान्छेहरूलाई बचाउनु हो। त्यसकारणले बढीभन्दा बढी हाम्रो चाहिँ लगानी हस्पिटलहरू बनाउन, त्यहाँ बेडहरू थप्न, औषधिहरू किन्न, इक्विपमेन्टहरू किन्न, स्वास्थ्य कर्मीहरूलाई चाहिँ नै थप तलब भत्ता दिनको निम्ति, सुरक्षाकर्मीहरूलाई थप तलब भत्ता दिनको निम्ति नै बढी खर्च त्यतातिर हामीले डाइभर्ट गर्नु परिरहेको छ। र यो आजको आवश्यकता पनि हो। त्यसले गर्दा अरू कतिपय सेक्टरहरू चाहिँ प्राथमिकतामा नपरिरहेको अवस्थामा अब क्रमशः विश्व स्तरबाट यो कोरोनाको भ्याक्सिनको कुरा पनि नजिक आइरहेका भनेर हामीले सुनिरहेका छौँ। अन्त हाम्रो स्वास्थ्य मन्त्रालयले पनि त्यसलाई नजिकबाट फलोअप गरेका छ। विशेष गरी चाइना, रसिया र चाहिँ अक्सफोर्ड युनिभर्सिटीसँग 3टा इन्स्टिट्युसनहरूसँग चाहिँ हामी नजिकबाट फलोअप गरेका छौँ। भ्याक्सिनहरू आउने बित्तिकै यो हाम्रो चाहिँ फेरि पर्यटन क्षेत्र नयाँ ढङ्गले रिभाइभ हुन्छ। मैले के देखिरहेको छु भने अब पहिलो फेजमा हामी यो डोमेस्टिक टुरिज्मको कुरामा नै जोड दिन्छौँ र सरकारमा पनि हाम्रो त्यो प्रस्ताव छ। प्रधानमन्त्री परिषदमा पनि विशेष गरिकन देश दर्शन कार्यक्रम हामीले त राखेका छौँ। त्यो देश दर्शन कार्यक्रममा हाम्रा सबै कर्मचारीहरू, संस्थानका निजामती, त्यसपछि जङ्गी, शिक्षक, सबै वित्तीय संस्थाका चाहिँ कर्मचारीहरू सबैलाई एकपल्ट चाहिँ देश घुम्न हामी निकाल्नुपर्छ। त्यसो हुँदा मेरो विचारमा 25-30 लाख मान्छेहरू, त्योभन्दा अझै बढी मानिसहरू डोमेस्टिक टुरिज्मको रूपमा निकाल्न सक्यौँ भने त्यसले हामीलाई धेरै ठुलो फाइदा गर्छ। नम्बर 1। नम्बर 2, मैले प्रस्ताव अगाडि बढाइरहेको छु। यो कोभिड-19 को नियन्त्रण अलिकति हुन थालेपछि नेपाल सरकारले हप्तामा 2 दिन बिदा दिउँ केही वर्षको लागि। त्यो भयो भने मानिसहरू चाहिँ घुम्न निस्किन्छन्, शुक्रबार आफ्नो घरबाट निस्किन्छन्, शनिबार घुम्छन् र आइतबार घुम्छन्, अनि आइतबार बेलुका फर्किन्छन् र सोमबारदेखि अफिस जोइन गर्छन्। यसो भयो भने अलिकति बजार चाहिँ हाम्रो यो टुरिज्म मार्केट चाहिँ अलिकति भाइब्रेन्ट हुन्छ, चलायमान हुन्छ भन्ने सोचाइका साथ पनि हामी काम गरिरहेका छौँ। अब अरू चाहिँ भनौँ न क्रमशः सुरक्षित ठाउँमा हाम्रो डोमेस्टिक एयरपोर्ट पनि खोल्दै जाने सोचाइ हामीले बनाएका छौँ। विशेष गरी हिमाली पहाडी जिल्लाहरू जहाँ कोभिडको सङ्क्रमण न्यून छ अथवा अत्यन्तै कम छ, त्यस्तो ठाउँहरूबाट आन्तरिक उडानहरू पनि खोल्दै जानुपर्छ भन्ने सरकारको सोच छ। सम्भवतः हामी आउने असोजको 1 गते भनेपछि सेप्टेम्बरको 15-16 पर्छ होला,
त्यहाँबाट हामी सम्भवतः यो आन्तरिक उडानहरू पनि केही हदमा सुचारू गर्ने सोचाइबाट अगाडि बढ्छौँ। लगभग कुलबाजीले उठाएका कुराहरूको सार संक्षेप मैले भने। तपाईँहरू व्यस्त साथीहरू फेरि लामो समय लिँदाखेरि तपाईँहरूलाई पनि बोर हुन्छ। अहिलेलाई मैले यति राखेँ। कुलबाजी, सन्तवीरजी लगायत र उहाँहरूलाई विशेष धन्यवाद छँदैछ। तर आजको यो छलफलमा भाग लिनुहुने सबै साथीहरूलाई एकदम धन्यवाद दिन चाहन्छु। स्पिक लेस भन्नुभएको थियो, स्पिक बढी मोर भयो क्या जस्तो लाग्यो। कुलबाजीले स्पिक चाहिँ लेस भन्नुभएको थियो अघि, त्यो मलाई सम्झाउनु भएको थियो होइन। तर भन्दा भन्दै अलिकति स्पिक चाहिँ बढी भएको छ, त्यसलाई त्यो ढङ्गले बुझिदिनु होला। धन्यवाद छ। होइन मन्त्रीज्यू, खास गरी हामीले कम बोल्ने आज मन्त्रीज्यूबाट बढी सुन्ने भन्ने अर्थमा चाहिँ हामीले त्यसरी भने। मन्त्रीज्यू, मैले एकपल्ट अब म फ्लोर ओपन गर्छु। मन्त्रीज्यूले थोरै समय, अब 20 मिनट जति समय दिनु पर्ला। योभन्दा अगाडि अलिकति यो बिचमा च्याट बक्समा आइरहेछ, साथीहरूले कुरा राखिरहनु भएको। यो मजदुरको राहतको लागि चाहिँ जस्तो मन्त्रीज्यूलाई एकदमै अवगत नै छ, एनटिपीले अहिले युएनडिपीसँग मिलेर अहिले टोनी ह्यागन पदमार्ग निर्माण लगायतका कामहरू अलिकति यसो पर्यटन क्षेत्रमा काम गरी मजदुर साथीहरू, विशेष गरी गाइड पोर्टर साथीहरूलाई केही रोजगारीमूलक कार्यक्रम त ल्याएको छ। तर टान र एनएमए लगायतका जस्तो नाटासँग पनि टुर गाइडसँग एफिलिएट छन्। टान र एनएमएसँग अब हामीसँग थुप्रै मजदुर साथीहरू जोडिएका छन्। यस्तो कामहरू अलिकति यस्ता एसोसिएसनहरूसँग इन्ट्याक्ट गरेर काम गर्नु पाए अलिक डाइरेक्ट चाहिँ मोबिलाइज गर्न पाउँथ्यो कि यो अलि कतै के नमिलेको थियो। एनटिपीले काम गर्न खोजेकोमा ठिक छ, तर यस्तो चाहिँ बरु नेपाल सरकारको निर्देशनमा बरु एनटिपीले नेतृत्व गरोस्, यसरी गर्नु पाए हुने। र अहिले मन्त्रीजीले के कुरा राख्नुभयो थोरै अस्पष्ट भएको केही छ। राज्यले अहिले यो एकदम छाक टार्न गाह्रो भइरहेछ, मजदुरहरूको ठुलो पीडा छ, के काम चाहियो के हामीलाई माम चाहियो भन्ने अवस्था छ। अब यद्यपि मन्त्रीज्यू हाम्रो अभिभावक भएकाले राख्नै पर्छ। यसमा के छ भने म छोटो राखिहालौँ। सरकारले स्टेटको नाताले कोही पनि आफ्नो नागरिकलाई भोकै मर्न दिनु हुँदैन, दिँदैन होइन। मान्छेले भन्छ नि अब रोगले त केही नहुने भयो, भोकले मरिन्छ कि भन्छ नि। भोकले भन्दा रोगले नै खतरा हुन्छ। त्यसकारणले पहिलो त रोगबाट बचाउने हो, साथै भोकबाट पनि सँगसँगै बचाउने हो। मजदुरहरू जो हाम्रो विभिन्न सेक्टरमा काम गर्दै हुनुहुन्थ्यो, त्यसकारणले नै हामीले हिमाल सरसफाइ अभियान, त्यसपछि यो साइनेजहरू व्यवस्थित गर्ने, नयाँ ट्रेकिङ रुटहरू पदयात्राहरू गर्ने। जस्तो अहिले अस्ति मैले भने काठमाडौँ वरिपरि हामी चाहिँ 5 लाख मानिसहरूलाई एक दिनमा छुट्टीमा 2-4 घन्टा 5 घन्टा 6 घन्टा शनिबारको दिन चाहिँ काठमाडौँबाट 5 लाख मान्छे चाहिँ डाँडामा निस्क्यौँ। यो हाम्रो वरिपरि डाँडामा निस्क्यौँ भन्ने एउटा कन्सेप्ट मैले ल्याइरहेको छु। त्यो भनेको त्यहाँ चाहिँ फुड ट्रेलहरू, साइकल ट्रेलहरू, साइनेजहरू बनाउने नै हो। त्यसको हामी अध्ययन पनि अब पर्यटन विभागबाट बोर्डबाट हामी गर्छौँ। त यस्ता विभिन्न ठाउँमा कामहरू चाहिँ अगाडि आउँछन् होइन। मैले पर्यटन क्षेत्रका मजदुर साथीहरूलाई एकपल्ट मसँग भेट्न आउँदा उहाँहरूको सङ्गठनको साथीहरूलाई भनेको थिएँ, अब अहिले पर्यटन क्षेत्रमा काम भएन भने तपाईँहरू हाइड्रोमा जानुहोस् न त। हाइड्रोमा चाहिँ हामी हाइड्रो प्रोजेक्टहरूमा काम गर्नुहोस्। आखिर यता पनि तपाईँहरू श्रमिकै हुनुहुन्छ, त्यहाँ पनि गएर श्रम नै गर्ने हो, त्यहाँ गर्नुहोस्, हाइड्रोमा गर्नुहोस्। अब त्यस्तै रोड कन्स्ट्रक्सनमा अथवा चाहिँ ब्रिजहरू कन्स्ट्रक्सनमा, अहिले टनल कन्स्ट्रक्सनमा होइन, यस्ता कन्स्ट्रक्सनमा त कामहरू विभिन्न ठाउँमा भएकै छन्, भइरहेका छन्। यदि उहाँहरू त्यता जान चाहनुहुन्छ भने हामी त्यसमा चाहिँ सहजीकरण गर्छौँ भनेर मैले भनेको थिएँ। त्यसमा उहाँहरूले त्यति धेरै रुचि देखाउनु भएको छैन होइन। अब त्यसो हुँदा चाहिँ अब ठुला पर्यटन व्यवसायी साथीहरूले केही 5% ऋण जोड चाहिँ तपाईँहरूले पाउनुहुन्छ। अब त्यसको कार्यविधि बनेपछि त्यो पैसा लिने र आफ्ना कर्मचारी र मजदुर साथीहरूलाई केही निश्चित अवधिको निम्ति आफ्नो पे गर्ने र त्यसरी बचाउने उपाय गर्नुपर्छ। अब सरकारले भनेको ठाउँमा उहाँहरू काम गर्न जानुहुन्छ भने त्यस्तो काम गर्ने ठाउँहरू चाहिँ खुल्ला छ। थ्याङ्क यू मन्त्रीज्यू। र अलिकति एउटा अन्तिममा त्यसपछि म फ्लोर ओपन छु। यो टुरिस्ट भेहिकलको एनडिबीले अलिकति समन्वय गरेर गर्नुपर्ने जुन भन्ने तपाईँको कुरा छ, त्यसमा म उहाँहरूको ध्यान आकर्षण गरौँला। यही छलफलमा पनि उहाँहरू हुँदै हुनुहुन्छ, सुनिरहनु भएको होला, त्यसमा ध्यान आकर्षण गरौँला। हामीसँग लक्ष्मण सर र बोर्डका सदस्य दिपक सर, पम्फा म्याडमहरू पनि जोड्नु भएको छ। मैले मन्त्रीज्यू यो बक्समा अहिले साथीहरूले लेखिरहनु भएको छ, यो टुरिस्ट बसको कुरा अलि स्पष्ट भएन मन्त्रीज्यू। अहिले हामीले यो पर्यटक नम्बर प्लेटको र अहिले यो पर्यटन यातायातको लागि पर्यटन ऐनमा आउने ऐन र यातायातको ऐन चाहिँ अलिक बाजिनु खोजिया जस्तो।
हामीले अहिले यो बस टर्मिनलको चाहिँ भोगाइ एकदमै दर्दनाक छ। यो सोरखुटीबाट लहड्यो भने कहाँ गएर बस्ने त्यो समस्या छँदैछ। सहमतिको कुरालाई मन्त्रीज्यूले अहिले कुरा थोरै त उठाउनु भयो, तर अलि अस्पष्ट भयो, केही आश्वासन पाइदिया हुने काम गर्ला र यो ऐन चाहिँ नबाजिने आओस् भन्ने कुरा छ। सहमतिको टुरिस्ट बस पार्कमा यो महानगरपालिका विशेष गरी 16 नम्बर वडा र हाम्रो बिचमा धारणा मिलिरहेको छैन। उहाँहरूले अलिकति त्यसमा कोअपरेसन गरिनु भएको छैन। काठमाडौँको मेयर साहबलाई मैले पटक पटक भनिरहेको छु, अहिले अर्को विकल्प छैन, त्यहाँ नै हामी टुरिस्ट बस पार्क बनाऊँ। पछि अर्को उपयुक्त विकल्प भएछ भने त्यसलाई चाहिँ त्यहाँबाट स्थानान्तरण पनि गर्न सकिन्छ भनेर मैले भनेको छु। तर ओडाले किन मानिरहेको छैन मैले बुझ्न सकेको छैन। ओडासँग पनि एकपल्ट अब हामी सबैले कुराकानी गर्नु पर्ला। अब अहिले स्थानीय तह सबै आफ्नो आफ्नो ठाउँमा अधिकार सम्पन्न हुनुहुन्छ। त्यसै ठाडै निर्देशन गर्न पनि पहिले जस्तो अवस्था छैन। संघीयताको कुरा छ हैन, सबै आफ्नो आफ्नो तहका सरकार हुँ भन्ने कुरा छँदैछ, त्यो हो पनि। त्यसलाई गरौँ। तर काठमाडौँमा एउटा राम्रो पर्यटकीय बस पार्क, पर्यटन बस पार्क चाहिँ बनाउनु पर्छ भन्ने हामी सबैलाई लागेको छ। अहिले काम मलाई लाग्छ सहमति पनि खालि काम चलाउको अवस्था मात्रै हो, त्यति सानो ठाउँमा त्यो हुँदैन। अलिकति ठुलै ठाउँ खोजेर पर्यटन बस पार्क चाहिँ हामीले बनाऊँ। थ्याङ्क यू मन्त्रीज्यू। र अलिकति यो अन्तिममा चाहिँ अलिकति हाउस रेन्टको बारेमा हजुरले मैले अलिकति राखेको थिएँ। हामी यो 32वटा संस्था मिलेर ठमेलबाटै सुरु गरौँ, ताकि त्यो प्रभाव चाहिँ भोलि राम्रो पोजिटिभ इम्प्याक्ट होस्, घर धनी र व्यवसायहरूको बिचमा दूरी पनि नबढोस्। हामीले राज्यलाई फेरि आफ्नै मोनोपोली हिसाबमा मात्रै च्यालेन्ज यो चाहिँ हामी बिचमा गरिराख्यो भन्ने नहोस्। ठमेलको स्थानीय समुदाय र पर्यटन व्यवसायी साथीहरूको धेरै राम्रो त्यो ऐक्यबद्धता थियो, त्यसलाई मैले त्यति बेला स्वागत पनि गरेको थिएँ। अहिले पनि म धन्यवाद भन्न चाहन्छु। अब खास गरी अघि उठेको प्रसङ्ग छ एउटा बिजुली, पानी आदि इत्यादिको, त्यस विषयमा हाम्रो मोनिटरिङ पोलिसी अथवा यो बजेटले केही बोलेको छ कि छैन एकपल्ट हेर्नु पर्ला। यदि बोलेको छैन भने त्यसलाई हामी फेरि ताकिद गरेर अगाडि बढाउँला, नयाँ कन्सेप्टको रूपमा अगाडि बढाउँला। थ्याङ्क यू मन्त्रीज्यू। म अब सबै अग्रजहरू एसोसिएसनका हेडहरूलाई मन्त्रीजीलाई म 15 मिनटलाई 20 मिनट अब एनएमएको अध्यक्षजीले अन्तिममा ऱ्यापअप गर्नुहुनेछ। म 15 मिनट मन्त्रीजीको अनुमतिले चाहिँ नि ल म फ्लोर ओपन भएको म घोषणा गर्न चाहन्छु। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ कृपया यो नदोहोरिने गरी यो आज र फेरि मेरो अनुरोध चाहिँ यो आजको यो 11 हामीले राखेको 17वटा एजेन्डाभन्दा बाहिर नजाउँ। यसैमा केही अस्पष्ट भएदेखि मैले अलि मिलाएर क्वेसन राख्न सकिनँ अथवा मन्त्रीजीलाई मैले प्रश्न राख्न सकिनँ। मन्त्रीजीले राखिरहनु भएको हामीलाई रेस्पोन्स गरिरहनु भयो, केही अस्पष्ट छ अथवा तपाईँहरू जिज्ञासा छ भने कृपया यो आफ्नो परिचय सहितको परिचय मैले अघि नै गरिसकेको छु। कृपया अलिकति बरु प्रश्न चाहिँ त्यो सर्टमा राखिदिनुको लागि म फ्लोर ओपन भएको म घोषणा गर्न चाहन्छु र हामी 15 मिनट डिस्कस गर्छौँ। त्यसपछि चाहिँ नि हामी यो कार्यक्रम चाहिँ समापन गर्छौँ। नमस्कार कुलजी, म केही बोल्न पाउँछु कि? प्लिज सर। हजुर, मन्त्रीज्यूलाई सानो क्वेसन। म मोहन लम्साल, नेपाल योगा एसोसिएसनबाट। अब यो मलाई आशा छ योगा सम्बन्धी योगा पनि नेपालको टुरिज्म प्रोडक्ट हो र आगामी पर्यटन ऐनमा यो आउँछ होला। एउटा मन्त्रीज्यूले जस्ट ध्यान आकर्षण मात्रै। र खास मैले यहाँ राख्न चाहेको धेरै व्यवसायीहरू रेन्टमा होटेल 5-7 करोड 10 करोडसम्मका लगानी गरेका होटेलहरू पनि रेन्टमा छन्। उनीहरूको आफ्नो लगानी छ, त्यहाँ ब्यालेन्स सिटले पनि सो गर्छ। तर हामीले अहिले लोन माग्न जाँदा ब्याङ्कबाट कतैबाट पनि तपाईँको होटेलको नाममा जग्गा घर नभएको कारणले लोन दिँदैनौँ भनेर ब्याङ्कले भनेको अवस्था छ। यो अवस्थामा हामीले रेन्ट र स्टाफको स्यालेरी अहिले हामीसँग क्यास फ्लो भएन, यो तिर्न नसक्ने अवस्थामा यो कसरी सहजीकरण होला मन्त्रीज्यू? यो मैले यहाँ राखेँ। राष्ट्र ब्याङ्कमा ध्यान आकर्षण गरेका छौँ। अब यस्तो व्यवसायी साथीहरूको हकमा व्यवसायलाई नै प्रोपर्टी मान्नुपर्छ भन्ने हाम्रो धारणा छ। राष्ट्र ब्याङ्कसँग त्यो हाम्रो चाहिँ नि छलफल भइरहेको छ। तपाईँहरूले पनि आफ्नो च्यानलबाट छलफल अगाडि बढाउनु होला। र अहिले चाहिँ हामीले यो एउटा प्रसङ्गमा आइहाल्यो। अस्ति मात्रै मैले पर्यटन बोर्डलाई स्वास्थ्य पर्यटन, शिक्षा पर्यटन र खेलकुद पर्यटन यी 3टा पर्यटनको नेपालमा सम्भावना के छ भन्ने सम्बन्धमा स्टडी गर्नुहोस् भनेको छु। त्यसो हुँदा हामी अब अलिकति नयाँ क्षितिजबाट पनि नयाँ ठाउँबाट पनि पर्यटनलाई विकास गर्नको लागि स्वास्थ्य, शिक्षा र खेलकुदलाई अलिकति पर्यटनसँग जोडेर जानुपर्छ भन्ने सोच बनाएको छौँ। तपाईँ यो योगाको सेक्टरमा हुनुहुँदो रहेछ, तपाईँको पनि काम आउँछ त्यसमा।
अब कसैले हात रेज गरेर म नेफाको अध्यक्षज्यूलाई दिउँ, त्यसपछि नाटकको अध्यक्षज्यू कहाँ आउँछ? सर्टमा क्वेसन। नेफा अध्यक्षज्यू प्लिज राख्नुहोस्, अनम्युट गर्नु। नेफाको अध्यक्षज्यू हजुरले अनम्युट गर्नु होला, हजुरको माइक म्युट छ। मन्त्रीज्यूलाई मेरो दुईटा भनाइ छ। नमस्कार मन्त्रीज्यू। एउटा त कुरा आयो हाम्रो चाहिँ यो कार्गो व्यवसायलाई सफ्ट लोन र बेटर इन्ट्रेस्ट रेटको चाहिँ तपाईँको प्रोभिजनै छैन, न बजेटमा छ न मौद्रिक नीतिमा छ। यसमा केही हुन सकिन्छ भन्ने गर्न पर्यो। नम्बर 2 मा कार्गो सम्बन्धी चाहिँ कार्गोको चाहिँ यही कार्गो व्यवसायीहरू पलायन हुने अवस्था छ र कार्गो व्यवसायीहरू क्यापासिटी पनि छ, तर यो एफडीआई को न्यूमा फेरि बाहिरबाट विदेशीहरूलाई नै कार्गो ल्याएर जिम्मा लाउने हो भने त्यो पनि राम्रो हुँदैन। त्यसकारण यतातिर चाहिँ अब म एज अ नेफाको प्रेसिडेन्ट तपाईँलाई म सेपरेट भेटेर मैले लिखितमा आफ्नो प्रतिवेदन पनि दिन चाहन्छु र यो सबै म क्लियर पनि गर्न चाहन्छु। अहिलेलाई यति नै भन्दै मैले आफ्नो कुरा राखेँ। सकेसम्म त नेपाली साथीहरूले नै लगानी गर्ने हो, सक्नेसम्म गरौँ न, केही फरक पर्दैन। त्यसपछि बल्ल विदेशीलाई दिउँला, पहिला हाम्रो साथीहरूले सक्नेसम्म गरौँ न, किनभने क्यापासिटी नेपालीसँगै छ इनफ क्यापासिटी व्यवसायलाई गर्ने। थ्याङ्क यू। रेवानको अध्यक्षज्यूलाई म दिउँ टाइम, प्लिज सर्टमा क्वेसन राख्नु होला। मन्त्रीजी म छोटोमा राख्न चाहन्छु। म अब सबैको त पीडा त्यही हो, त्यही पनि रेस्टुरेन्ट व्यवसायीहरूको अहिले भनौँ न त्यत्रो मजदुरहरू लगभग 80,000 कर्मचारीहरू अहिले कार्यविहीन छन्, सबै गाउँ गाउँमा फर्केका छन्। केहीलाई हामी पालेर राखेका छौँ भन्दाखेरि अहिले हामीले यो प्रोटोकल हामीले जुन बनायौँ, प्रोटोकल कार्यान्वयन गरेर प्रोटोकललाई एकदमै राम्रोसँग कार्यान्वयन गरेर सञ्चालन किन गर्न नहुने? जस्तो इन्डियामा अहिले दैनिक 70 देखि 80,000 त्यहाँ सङ्क्रमण हुँदाखेरि अहिले निर्वाध खोलिरहेको अवस्था छ भने झन् हामीले यो व्यवसाय बन्द गरेर जाँदा झन् त्यसले भोलि हामीलाई निकै ठुलो असर पार्दैन। र यो प्रोटोकल हामीले फलो गरेकी जस्तो अस्ति हामीले केही समय प्रोटोकल यो खोल्दाखेरि, लकडाउन खोल्दाखेरि एउटा हाम्रो कमजोरी कहाँ रह्यो भने यो प्रोटोकल राम्रोसँग अपनाएको छ कि छैन, एउटा राम्रो मोनिटरिङ टिम बनाएर बरु छैन भने त्यो नियामक निकायले त्यसलाई बन्द गराउने अथोरिटी दिएर त्यसलाई त्यसरी सञ्चालन गर्न चाहिँ आग्रह गर्छु। दोस्रो, यो रेस्टुरेन्ट व्यवसायलाई अहिलेसम्म हाम्रो त्यत्रो कर्मचारीहरू हामी यसमा आबद्ध छ 70-80 हजार र हामीले दैनिक 5-7 करोडको यो कृषि उपजहरू प्रयोग गर्छौँ भने यसलाई चाहिँ उद्योग स्तरीय मान्यता अहिलेसम्म पाएको छैन। अहिले पनि हामीले अहिले पनि बिजुली सबमिटर राखेर काम गर्नुपर्ने अवस्था छ भने यसलाई उद्योग स्तरीय एउटा मान्यता पाउनुपर्छ, किनभने यसले हाम्रो सबै हामीले कृषि उपजमै हामीले आधारित भ्यालु एडिसन प्रडक्ट गर्ने हो भन्ने कुरा मन्त्रीज्यूलाई राख्न चाहन्छु। यही दुईटा कुरा मात्रै हुन्। धन्यवाद। उहाँको सुझाव एकदम मननयोग्य छ, त्यसमा हामी सब लाग्ला। कुलजी म अलिकति राखौँ प्लिज। कानको अध्यक्षज्यू प्लिज। ल मन्त्रीज्यू लगायत सबै पर्यटन व्यवसायी अग्रजीहरूलाई नमस्ते। अघि मन्त्रीज्यूले सबै कुराहरू ब्रिफिङ गरिसक्नुभयो। म अलिकति छोटो मात्रै कुरा राख्छु। जुन चोयु हिमालको जुन एनटिबीमा जुन बजेट छुट्याइएछ भनेको यो टिम्सको जोइन्ट फन्डबाट हो कि छुट्टैबाट हो? मन्त्रीज्यूले जुन राख्नुभयो अलिकति कन्फ्युज भएको जस्तो लाग्यो। यो टानको सहकार्यमा एनएमएसआई सबै हो कि अथवा छुट्टै बजेटबाट हो भनेर मन्त्रीज्यूलाई अलिकति मैले जिज्ञासा राख्न चाहेँ। र अनि त्यसपछि यो हाम्रो पर्यटनमा टुरिस्टहरूको लागि जुन नेपाल आउनको लागि अब हामीले छिट्टै खोल्ने अवस्थामा छौँ कि यो 2021 भरि सम्भावना कम होला? मन्त्रीज्यू मैले यति कुरो हजुरसँग राखेँ। धन्यवाद। 21 त नपुगौँ न, 20 मा छौँ हामी। अब परिस्थिति अनुकूल भयो भने खोल्नु नै पर्छ होइन। अघि इन्डियाको पनि कुरा दिनुभयो, एकजना साथीले उदाहरण दिनुभयो। तर हामी त्यसरी इन्डिया अथवा कतिपय देश जस्तो ब्राजिल जस्तो ढङ्गले गयौँ भने हामी थाम्न सक्दैनौँ। थामिन सक्नुहुन्छ, किनभने हामीसँग त्यो लेभलको स्वास्थ्य जनशक्ति छैन, त्यो लेभलको हामीसँग अस्पताल छैन, त्यो लेभलको स्वास्थ्य सम्बन्धी संस्थाहरू चाहिँ छैनन्। त्यसो हुँदा हामी अलिकति नियन्त्रण गर्ने मोडलबाटै जानुपर्छ। त्यसरी गइएन भने हाम्रो सबै परिवार पनि ध्वस्त हुने, समाज पनि ध्वस्त हुने, ठुलो तर्स नछुने खतरा हुन्छ है। एकपल्ट हामी सबैले सोचौँ। अर्कोतिर हाम्रो व्यवसाय चौपट छ, त्यताको टेन्सन त छँदैछ। अर्कोतिर त्यता व्यवसाय बचाउँ भन्ने नाममा यता अलिकति भनौँ न अरू कतिपय गरेको जस्तो छोडिदिउँ हामीले पनि भने
हामी फेरि तहस नहस हुने खतरा पनि छ। ठिक छ, कोही कसैले हात उठाइरहनु भएको हो? नाटा अध्यक्षज्यू। कुलजी हजुर, म बोलौँ दुईटा सानो प्रश्न। म नाटा अध्यक्षज्यूलाई हात उठाएको है। हजुर, नाटा अध्यक्षज्यू राख्नुहोस् प्लिज। मेरो धेरै कुरा राख्नु छैन। मन्त्रीज्यू नमस्कार। मैले चाहिँ नि यो जुन विशेष गरेर यो आजको मिटिङको एजेन्डा तय गर्दाखेरि पनि अस्तिको मिटिङमा पनि हामीले अलिकति चाहिँ यो इन्टरनेसनल फ्लाइटको बारेमा जुन के अरे चार्टर फ्लाइट अझै पनि भइरहेको चार्टर फ्लाइट रोक्न पर्ने कुरा र सेड्युल फ्लाइट बढाउनु पर्ने कुरा अनि डोमेस्टिक फ्लाइट चाँडै खोल्नु पर्ने कुरा, त्यस सँगसँगै चाहिँ नि अहिले जुन सेड्युल फ्लाइट सेप्टेम्बर 1बाट जुन भयो त्यसको त्यो सराहनीय छ, तर त्यसमा क्यापासिटी चाहिँ नि के अरे बढाउन पर्ने जुन 800 मान्छे ल्याउने भनेको छ। हामीले मन्त्रालयमा पहिला कुरा गर्दाखेरिमा 2500 मान्छे चाहिँ नि दिनमा ल्याउन सक्ने भनेर मन्त्रीज्यूहरूको जुन हामी मन्त्रीहरूसँग बस्दाखेरि पनि त्यो कुरा चाहिँ नि त्यति बेला भएको थियो। र अनि अर्को कुरा चाहिँ के छ भने यो सेड्युल फ्लाइट चाहिँ ओपन भयो, तर सर्टेन एयरलाइन्स र फेरि पनि उही त्यही जो हिजो चार्टर गर्ने ट्राभल एजेन्सीहरूको मिलोमतोमा कार्डेलिङमा चाहिँ नि के अरे टिकटको सिट माइक अफ अनम्युट गर्नु पर्यो। नाटा अध्यक्षज्यू सर अब त्यसपछि मलाई 1 मिनेट दिनु होला है। ज्ञान र पर्यटन विभागलाई सायद मन्त्रीज्यूले निर्देशन गरेर मोनिटरिङ नै गर्नुपर्ने र उहाँहरूलाई चाहिँ नि अलिकति थ्रेटेन पनि गर्नुपर्ने, नसिहत पनि दिनुपर्ने जस्तो देखिएको छ। किनभने अरू ट्राभल एजेन्सीले सिट माग्दा नपाउने अनि त्यही हिजो चार्टर गर्दाखेरि जसले कार्डलिङ गरेको थियो त्यहीले चाहिँ नि अहिले जुन सेड्युल खोल्दाखेरि पनि गरिरहेका हुँदाखेरिमा यो चाहिँ नि मन्त्रीज्यूलाई चाहिँ नि विनम्र पूर्ण अनुरोध चाहिँ के भने यसलाई मोनिटरिङ अलिकति कडा गर्नुपर्ने र फ्लाइट चाहिँ नि सेड्युल फ्लाइट चाहिँ नि बढाउनको लागि अनुरोध गर्दछु र डोमेस्टिक फ्लाइट चाँडै खोल्नु पर्ने चाहिँ नि अनुरोध गर्दछु। धन्यवाद। ठिक छ, ठिक छ। कुल सर मलाई पनि 1 मिनेट प्लिज सर। 1 मिनट, 1 मिनटमा सकिने गरी सर राख्नु। सिर्जना म्याडम हजुरले हात उठाइरहनु भयो म्याडम। भइहाल्यो, अरूहरूलाई नै बोल्न दिनुहोस्। मेरो मौका मिलिसकेको थियो मन्त्रीजीसँग पहिला राख्ने। ए हस्, थ्याङ्क यू म्याडम। ल अर्को कसले हात उठाउनु भएको? रामरी सरले प्लिज। ल रामरी सर प्लिज सर्टमा राखिदिनुहुन्छ। मन्त्रीज्यू नमस्ते। हाम्रो चाहिँ अब यो अघि कुल सरले पनि सामान्य निकालिदिनु भएको थियो। अब यो हाम्रो पर्यटकीय सवारीहरू बसिरहेका छन्। अब थन्किरहेको अवस्थामा पनि यो अब एयरली सवारी कर र जाँच पास अनि इन्सुरेन्स प्रिमियमले एकदमै थिचिरहेको छ। स्टाफहरूले त त्यो अर्को भइहाल्यो भिन्नै। अब ब्याङ्कहरूले पनि यो सवारी साधनहरू गाडीहरूको डिप्रिसिएसन घट्ने हुनाले तपाईँहरूलाई पुनर्कर्जा हुँदैन अथवा पुनर्तालिकाकरण हुँदैन भन्ने खालको आएको छ। यसमा पनि अब हाम्रो मन्त्रालयले कहीँ पहल गरिदिएर तपाईँहरू यो बाटो जानुहोस् भन्ने केही सुझाव दिनुभयो भने हामी त्यसको फलो गर्थ्यौँ। यसमा अलिकति ध्यान दिइदिनु पर्यो भन्ने आग्रह गर्छु। धन्यवाद। कुलजी म राखौँ? प्लिज राख्नु सर। सर सर्टमा प्लिज। मन्त्रीज्यू नमस्कार। 1 मिनेट राखेँ थिएँ। कुलजी म राखौँ? प्लिज गो हेड सर। मैले मन्त्रीज्यूलाई के भन्न चाहेको भने जुन मन्त्री परिषदले निर्णय गरेको थियो लकडाउन अवधिभरि कुनै पनि चाहिँ रिनोको लागि कुनै पनि दण्ड जरिवाना के अरे लगाउन नपाइने अर्थात् नलाग्ने भनेर जुन निर्णय गर्यो, तर त्यो चाहिँ कार्यान्वयन किन भएन? हामी सबैले चाहिँ नि जरिवाना तिर्नु परिरहेको छ। जो रिनोमा गइरहेका छौँ अहिले हामीले त्यसको जरिवाना तिर्नु परिरहेको छ। एउटा कुरो त्यो मन्त्रीज्यूलाई जानकारी। अनि अर्को कुरो यो सहज लोनको कुरोको छ। त्यहाँ हामीले बुझे अनुसार के भने ब्याङ्कहरूले भने जसले पहिला व्यावसायिक लोन लिएको छ उसलाई थप्ने, जसले अहिलेसम्म व्यावसायिक लोन लिएको छैन उहाँहरूले चाहिँ नपाउने जस्तो कुरो आयो। यसमा चाहिँ के होला त्यो के अरे जानकारी पाऊँ भन्ने हो। हस्, धन्यवाद। त्यो राष्ट्र ब्याङ्क र यता अर्थ मन्त्रालयले कार्यविधि बनाउँदैछ। त्यो कार्यविधि आएपछि अहिले प्रष्ट हुनुपर्ने कति
सबै विषयहरू त्यहाँ प्रष्ट हुन्छन्। थ्याङ्क यू। एभरेज समिटर एसोसिएसन माया तपाईँ हात उठाइरहनु भएको थियो। एभरेज एसोसिएसन समिटर एसोसिएसन हजुर मैले हात उठाएको थिएँ है। ओके, म सुरु गरौँ। ओके, नमस्ते मन्त्रीज्यू। मेरो क्वेसन चाहिँ अघि हाम्रो टानको अध्यक्षज्यूले भन्नुभएको होइन, अब छेउ रुट ओपनिङकै छ होइन, किनभने यो चाहिँ अलिकति हामी अन्यलमा भयो होइन, धेरै हामीले धाएको पनि हो यसको बारेमा चाहिँ रुट ओपनिङ चाहिँ हामी एनएमएकै उसबाट चाहिँ हाम्रो दक्ष आरोहीहरूलाई चाहिँ युज गरेर चाहिँ हाम्रो एउटा नयाँ रुट खोल्ने नेपाल साइडबाट भन्ने कुरामा छ होइन, त्यो मन्त्रीज्यूलाई जानकारी भइसकेको कुरा हो र यसमा बजेट पनि टुरिज्म बोर्डबाट छुट्याइसक्नु भएको कुरा मैले अहिले भर्खर जानकारी पनि पाएर योभन्दा अगाडि पनि जानकारी पाइसकेको हो। र अलिकति अघि टानको प्रेसिडेन्टज्यूले के भन्नुभएको थियो भने यो चाहिँ जोइन्ट जुन टान र टुरिज्म बोर्डको चाहिँ जोइन्ट फन्डको चाहिँ पैसा हो कि छुट्टै बजेट छुट्टै पैसा हो कि भनेर सोध्नु भएको थियो। त्यो चाहिँ एन्सर चाहिँ मन्त्रीज्यूले दिनु भएन होइन, त्यही एउटा क्वेसन छ र यसलाई अगाडि कसरी बढाउन सकिन्छ हामीले छिटोभन्दा छिटो, किनकि हामीसँग टाइम छैन भने। ठ्याक्कै म भन्नु सक्दिनँ, तर अहिले टुरिज्म बोर्डको साथीहरूले बताउनु होला। अब यदि त्यो टान र यताको संयुक्त होइन भने टुरिज्म बोर्डकै मात्रै पनि हुनसक्छ। जसरी भए पनि हामीले चोयुको काम यसबाट गर्ने। थ्याङ्क यू मन्त्री। नारायण सरले हात उठाउनु भएको सर। मधुसूदन सर प्लिज, सोटो अध्यक्ष। मन्जु सर। मधु सर प्लिज अनम्युट गर्नुहोस् न। मधु सर तपाईँको माइक अन छैन, माइक अन छैन। मधु सर तपाईँ। मन्त्रीज्यू नमस्ते। अरू बेलाको भन्दा पनि राम्रोसँग डिस्कसन हुन पाए यसको लागि हामी व्यवसायीहरू निकै खुसी। यस्तो समयमा पनि हजुरले समय दिएर टपिक्स वाइजमा डिस्कस गर्नु पाएँ, एकदम खुसी लागेको छ। र फ्लाइटहरू खुल्ने क्रममा अब टुरिज्मले चाहिँ नि चलायमान हुनुपर्छ भन्ने हिसाबमा जुन हिसाबले सरकारले चालिरहेको छ कदम, त्यसको लागि हामी व्यवसायीहरू खुसी पनि छौँ। त्यस हुँदाहुँदै पनि अब डोमेस्टिक फ्लाइटलाई पनि अब हामीले जुन ठाउँमा सङ्क्रमण कमी भएको छ त्यो सेक्टरबाट चाहिँ नि डोमेस्टिक फ्लाइटहरू खोल्नु भन्ने एउटा कुरा हो भने इन्टरनेसनल फ्लाइटहरू जुन जसरी खुलिरहेछ, हिजो जसले गरिरहेछ आज पनि त्यही व्यक्तिहरू गरिरहेछ र जिडिएस मार्फतबाट चाहिँ नि एउटा फेयर कोड बेसिस उनीहरूले निश्चित कोडहरू मात्रै क्रिएट गरेर चाहिँ नि एजेन्सीहरूलाई दिएर त्यो कोड सेयर गरेर चाहिँ उनीहरूले काम गरिरहेको हुनाले चाहिँ यो पहिला पनि हामीले सिभिल एभिएसनमा कुरा गरेका थियौँ। उनीहरूले चाहिँ एयरफेयर मोनिटरिङको चाहिँ एउटा जुन पार्ट छ त्यो पार्टलाई चाहिँ अलिकति हामीले चाहिँ नि जान सक्यो भने त्यो जिडिएससँग बसेर काम गरिएको खण्डमा चाहिँ अहिलेको यो फेयर बेसिसलाई चाहिँ हामीले चाहिँ रोक्न सक्छौँ भन्ने मेरो कुरा हो। त्यो जिडिएसमा एउटा जिडिएसले कोड सेयर गरेर निश्चित एजेन्सीसँग सेयरिङ गरेर यिनीहरूले काम गरिरहेको कुरा मैले यहाँ जानकारी गराएँ र सिभिल एभिएसन मार्फत यो कार्य चाहिँ नि रोक्नुपर्छ भन्ने कुरा पहिला पनि माग भएको हुनाले यसमा पनि मेरो ध्यान आकर्षण गराउन चाहे। धन्यवाद। थ्याङ्क यू। थ्याङ्क यू। नारायण सर हजुरलाई प्लिज। नारायण पोखरेल सर। सर माइक अन गर्नुहोस् प्लिज। नारायण सर माइक अन गर्नुहोस् न प्लिज। कुलजी अब कतिजना हुनुहुन्छ? सर अब म तीनजना जतिको प्रश्न लिन्छु मन्त्रीज्यू, त्यसपछि सकिन्छ। तपाईँलाई म धेरै नारायण पोखरेल सर माइक यस। अनम्युटै भएन एकछिन है त, अनम्युट गर्न गाह्रो भयो। ठिक हो, म निस्के। हजुर हेलो सर सुन्छौँ प्लिज, हामीले सुनिरहेछौँ। मन्त्रीज्यू नमस्कार है। मैले भन्न खोजेको अहिले के छ भने अब हामी नेपाली हाम्रो चाहिँ कस्तो भन्दाखेरि कल्चरल डेस्टिनेसन भनेर नेचरल डेस्टिनेसन भनेर विश्वमा चिनिन्छ होइन। त्यसो हुँदाखेरि मन्त्रीज्यूलाई सबैलाई मेरो के रिक्वेस्ट भन्दाखेरिमा अहिले हामीसँग अपर्च्युनिटी छ होइन, किन भन्दा नेचरल डेस्टिनेसन भएको नाताले होइन। अब त्यसो भएर हामीले अब उतातिरबाट टेस्ट पिसिआर गरेर कुनै टुरिस्ट आउन चाहन्छ र यहाँ पनि पिसिआर टेस्ट गरेर हामीले टुरिस्टलाई चाहिँ सेवा दिन सक्छौँ भने मेरो विचारमा ट्रेकिङ टुरिस्ट, पदयात्रा पर्यटन र गाउँ पर्यटन होइन, यो दुईटा पर्यटन जसो नै हाम्रो त सहर होइन, सहरमुखी पर्यटन होइन, बजारमुखी पर्यटन होइन होइन। यहाँ चाहिँ हामीसँग टुरिस्टहरूले त यहाँ आएर एउटा चाहिँ एकान्त ठाउँमा घुम्न पाउने भनेर नेपाल चाहिँ अब विश्व पर्यटन मार्केटमा एउटा चाहिँ एकदम आकर्षकको केन्द्र बन्न सक्छ। तर त्यसको लागि हामीले के गर्न पर्ला त भन्दाखेरिमा मैले सोचेको हो हामीले चाहिँ केही सहजता अपनाउनु पर्यो, केही न केही सहज वातावरण क्रिएट गर्नु पर्यो। हामीले ट्रेनिङ दिनु पर्यो, गाउँ गाउँमा ट्रेनिङ दिनु पर्यो, मान्छेहरूलाई चाहिँ अवेरनेस क्रिएट गर्नु पर्यो। त्यसपछि उहाँहरूले पनि सर्भिस दिन तयार हुनुहुन्छ।
र हामी पनि सर्भिस दिन तयार भयौँ भने हाम्रा गाउँहरू जस्तै गाउँ पर्यटनको सिस्टममा अथवा भिलेज गाउँ कृषि पर्यटनको सिस्टममा अथवा ट्रेकिङ पर्यटन पदयात्रा पर्यटनको सिस्टममा हामीले धेरै टुरिस्ट ल्याउन सक्छौँ जस्तो मलाई लाग्छ, जो अट्र्याक्सन हुन सक्छ मार्केटमा, विश्व पर्यटन मार्केटमा। त्यसबाट त्यतातिर लाग्न सकिन्छ कि भन्ने मैले मन्त्रीजीलाई गुनासो राखेँ र सबै साथीहरूलाई पनि यो विषयमा के गर्न सकिन्छ भन्ने कुरा सोच्नको लागि सबैलाई आग्रह पनि गर्दछु। थ्याङ्क यू सो मच। ठिक छ नारायण सर। म दिपक सर, लक्ष्मण सर पनि जोडिनु भएको छ। म दिपक सरलाई एनटिभीको प्रतिनिधि गर्दा अहिले साथीहरूले मन्त्रीज्यूले पनि राख्नु भएको छ, तपाईँले एउटा केही छ कि हामीसँग जोडिएको? अब म 3 जना भन्दा बढी लिन मन्त्रीज्यू, अब म म्याक्सिमम 10 मिनट हजुरलाई म क्षमा प्रार्थी छु। के गरौँ भने मलाई नै 1 मिनेट यहाँ उठेका कतिपय प्रश्नहरू छन् नि, हजुर यहाँ उठेका कतिपय प्रश्नहरू अब एनटिभीको साथीहरूले पनि प्रश्न पार्नुहुन्छ। हाम्रो पर्यटन विभागको डिजी साहब पनि हुनुहुन्छ होला सायद यहाँ, उहाँहरूले प्रश्न पार्नुहुन्छ होइन। अब लगभग मैले भन्ने कुराहरू चाहिँ नि कमन अघि भनिसकेँ, अब थप कुरा मैले भन्नु केही छैन। चाहे अब अरू कतिपय कुराहरू चाहिँ नि एनटिभी र विभागबाट प्रश्न पार्ने गरी तपाईँहरूलाई धन्यवाद दिँदै म बिदा हुने विचार गरेको। मन्त्रीज्यूलाई म बोल्दैछु, एउटा सानो कुरो राखौँ है। पहिला मन्त्रीज्यूलाई नमस्कार, सबै साथीहरूलाई नमस्कार। एउटा कुरो यो जुन हामीले देश दर्शनको कुरो राखेका छौँ नि, मैले बुझेसम्म हामीले देश दर्शनको कुरा चाहिँ निकै गरिराखेका छौँ र चालु आर्थिक वर्षको बजेटमा देश दर्शनलाई चाहिँ प्रोत्साहन गर्ने कुरो छ। तर बजेट चाहिँ यो जुन राष्ट्र सेवक कर्मचारीहरूको लागि सरकारले आफ्नो बजेटमा छुट्याउनु पर्थ्यो, त्यो छुट्याइराखेको छैन। यसले गर्दाखेरि सरकार आफैले आफ्ना कर्मचारीलाई बजेट नछुट्याइराखेको अवस्थामा अन्य व्यावसायिक प्रतिष्ठानहरू यो जीर्ण भइराखेको अवस्थामा उनीहरूले झन् के छुट्याउलान्। यसले गर्दाखेरि चाहिँ प्रोत्साहन भन्दा पनि दुरुत्साहन पो हुने हो कि मैले एउटा मन्त्रीज्यूलाई चाहिँ ध्यान आकर्षण मात्रै गराएँ। त्यसमा केही फरक पर्दैन। अहिले हामी यो कन्सेप्ट अगाडि बढायौँ। यदि कोभिडको स्थितिले देश दर्शन कार्यक्रम अगाडि बढाउने भन्ने निष्कर्षमा पुग्यो भने त्यसमा बजेट चाहिँ नि छुट्याउन सकिन्छ। शीर्षक भइसकेपछि बजेट छुट्याउन सकिन्छ, त्यसमा समस्या छैन। म अब अलिकति राख्छु। मन्त्रीज्यू बस्दिनु हो भने त अझ राम्रो हुन्थ्यो। मन्त्रीज्यू एकपल्ट अहिले के छ भनेर भने ब्याङ्किङ सेक्टरमा यो के अरे व्यवसायीहरूलाई र मजदुरहरूलाई रिलिफ दिने क्रममा चाहिँ नेपाल सरकारको बजेटमा र मौद्रिक नीतिमा जुन खालको कुराहरू आएका छन्, ती कुराहरूले साँच्चै भनेर भन्दाखेरि चाहिँ व्यवसायीहरूलाई चाहिँ अहिले तत्काल देख्दाखेरि चाहिँ केही रिलिफ दिएको जस्तो, 5% ब्याजमा पाएको जस्तो, तर ब्याङ्कै ब्याज असुल गर्ने काममा चाहिँ यसलाई बढी प्रयोग गरिएको हुनाले एकातिर चाहिँ यो के अरे सङ्कटपूर्ण अवस्थामा व्यवसायीहरू अझ चाहिँ ऋणको बोझमा थपिएरै जाने, अनि त्यसपछि गएर चाहिँ वास्तवमै रिलिफ नभइराखेको अवस्थामा म एउटा चाहिँ के अरे मन्त्रीज्यूलाई एउटा सुझाउन म के चाहन्छु भन्नु भने अहिले व्यवसायीहरू मजदुरहरू डिप्रेसनमा गइराखेका छन्, आत्महत्या गर्ने अवस्थामा पुगिराखेका छन्। अबको 6 महिना पछाडि सायद यस्ता दुर्भाग्यपूर्ण चाहिँ समाचारहरू चाहिँ हामीले सुन्नुपर्ने अवस्थाहरू आउन सक्छ। अहिलेसम्म त खल्तीमा भएको ब्याङ्कमा भएको पैसाले चाहिँ घर बसेर खान दिन जुटेको छ, मजदुरहरूको त त्यो पनि छैन। त यो स्थितिमा चाहिँ ब्याङ्कको दुईटा पाटो छ। एउटा ब्याङ्कलाई चाहिँ हामीले तरलतामा जाने किसिमबाट ब्याङ्कबाट सुविधा खोज्यौँ भन्नु भने त्यो राष्ट्रकै लागि घातक हुन्छ। त्यसलाई ध्यानमा दिँदै त्यहाँ दुईटा पाटो छ। एउटा ब्याङ्कको चाहिँ निक्षेप र चाहिँ जुन के अरे यो लेन्डिङको बेस लाइनहरू छ, त्यसलाई नचलाइकन अहिले चाहिँ नेपाल सरकारले चाहिँ 5% चाहिँ जुन सुविधा दिएको छ त्यो ठिकै छ, र अन्य हिसाबले चाहिँ उनीहरूले चाहिँ आफ्नो बेसेटहरू अनुसार नै ल्याउन्, नत्र तरलतामा जान्छ। यो कुरोलाई ध्यानमा दिँदै अर्को पाटो चाहिँ के छ भने एकातिर व्यवसायीहरू चाहिँ डिप्रेसनमा जाने र चाहिँ आत्महत्या गर्ने अवस्थामा पुग्ने, तिनै व्यवसायीहरूले तिनै उद्योग व्यवसायीहरूले चाहिँ चलाएर नाफामा पुर्याएर हामीले चाहिँ विगतमा यस्ता समाचार पनि सुन्यौँ। हामी मध्येबाट कतिले त्यो चाहिँ बोनस पनि पायौँ, 60% बोनस पाएका चाहिँ घटनाहरू पनि छन्। भन्दाखेरि अहिलेको अवस्थामा चाहिँ जुन ब्याङ्कका सेयर होल्डरलाई बाँड्ने चाहिँ जुन मुनाफा हो, त्यो मुनाफाको चाहिँ एउटा बेसलाइन चाहिँ तोकिदिन जरुरी छ। अब त्योभन्दा बढी मुनाफा भयो भने के गर्ने त भन्दा आत्महत्या गर्नै अब पर्ने अवस्थामा गइसकेका व्यवसायीहरूलाई त्यसले रिलिफ दिने।
किन दिने त जस्टिफाई कसरी हुन्छ भनेर भन्दाखेरि हिजोको दिनमा तिनै व्यवसायीहरू जो आज आत्महत्या गर्नुपर्ने अवस्थामा पुगेका छन् उनीहरूले नै त्यो त्यतिसम्म मुनाफामा पुर्याइदिएको ब्याङ्क भएको कारणले गर्दा त्यो बेस लाइनको मुनाफा भन्दा बढीको मुनाफा चाहिँ रिलिफ फन्डमा चाहिँ जानुपर्छ। अनि त्यो भयो भने मात्रै राहत हुन्छ, अन्यथा चाहिँ यो चाहिँ राहतको रूपमा चाहिँ यसलाई लिन सकिन्न भन्ने चाहिँ मलाई लागेको छ। अनि मन्त्रीज्यूले अघि यो बोर्डको साथीहरूले भन्नुहोला भनेर चाहिँ भन्नुभयो। त्यसो गरौँ न, यो दिपकजीले उठाएका र अघि अरू साथीहरूले नि उठाएको छलफलमा लानुपर्ने छ। त्यसो हुँदा मैले चाहिँ पर्यटन बोर्डको साथीहरूलाई, विभागको साथीहरूलाई, यहाँ मन्त्रालयको पनि साथीहरूलाई भनेर एकपल्ट पर्यटन व्यवसायीको पनि निश्चित 2-4 जना साथीहरू बसेर एउटा सानो राउन्ड टेबल गर्न म भन्छु। त्यसमा राष्ट्र ब्याङ्कको र अर्थ मन्त्रालयको पनि प्रतिनिधि बोलाउँला, त्यहाँ यस्ता कुराहरू चाहिँ राखौँ। त्यसो भएपछि सबै त्यहीँ क्लियर हुन्छ। अब कतिपय मैले नबुझेका कुरा पनि हुन्छ नि यहाँ, होइन, मैले यस्तै होला भनेर भन्न सक्दिनँ। यदि त्यो सानो एउटा मिटिङ राउन्ड टेबल हामीले गऱ्यौँ भने त्यहाँ क्लियर भएर जान्छ। अघि मन्त्रीज्यूले नै के अरे यो चोयुको सवालमा मन्त्रीज्यूले भन्नुभयो, त्यसपछि गएर टानको अध्यक्षले राख्नुभयो, मायाजीले पनि त्यसमा कुरो उठाउनु भयो। मायाजी केमा स्पष्ट हुनु होला भने यो नेपाल पर्यटन बोर्डमा सञ्चित भएर रहेको नेपाल टुरिज्म बोर्ड र टानको संयुक्त कोष जुन टानकै प्रयासबाट सङ्कलित भएको टिम्स बापतको रकम हो। त्यस कारणले गर्दाखेरि यो टिम्स बापतको चाहिँ टान र एनटिडीको संयुक्त कोषको व्यवस्था भएको हुनाको कारणले गर्दा हामीले चाहिँ बजेट र कार्यक्रममा कसरी छुट्याएका छौँ भने टान र चाहिँ के अरे एनएमएको बिचमा भएको एमओयुको दफा नै उल्लेख गरेर टानसँगको सहकार्यमा त्यो चोयु नै के अरे त्यसको आरोहण मार्ग निर्माण गर्ने भनेर 3 करोड रुपियाँ छुट्याइएको छ। त्यस कारणले गर्दाखेरि यो एनएमएको साथीहरू स्पष्ट भइदिनु होला, त्यो बाटो बन्नुपर्छ। नेपालतिरबाट चाहिँ चोयुको चाहिँ आरोहण मार्ग खोल्नुपर्छ र यो चाहिँ यो जुन के अरे त्यहाँ भएका एमओयु सम्झौताहरू जुन छन् त्यो अनुसार चाहिँ त्यो एनएमएलाई दिन मिल्ने रकम होइन, काम हुन्छ। यसमा चाहिँ अब साथीहरूले चाहिँ चित्त नदुखाइदिनु होला, यहाँहरूले गर्ने जस्तै काम चाहिँ टानले गर्न सक्छ भन्ने नेपाल पर्यटन बोर्डले चाहिँ विश्वास गरेको छ। किनभने यहाँहरूको चाहिँ जति पनि स्किल मेन पावर भनेर भनेका छन् ट्रेकिङ कम्पनीका हुन् र ट्रेकिङ कम्पनी चाहिँ यहाँहरूसँग भएका भन्दा धेरै सदस्य ट्रेकिङ कम्पनी सबै बरु एनएमएमा मेम्बर छैनन् तर टानमा छन् र व्यवस्था पनि त्यही किसिमबाट भएको, रकम सङ्कलन पनि टानकै प्रयासबाट भएको, एमओयु पनि त्यही अनुसार भएको हुनाले त्यसै अनुसार चाहिँ बजेटको चाहिँ विनियोजन गरिएको छ, कार्यक्रम तोकिएको छ। यसमा चाहिँ स्पष्ट हुनु होला। मुख्य कुरो चाहिँ यो के अरे बिरालो कालो कि सेतो भनेर हामी छलफल नगरौँ, मुसा मार्छ कि मार्दैन भन्नेतिर जाउँ र त्यो मुसा मार्ने काम चाहिँ हामीले गर्नुपर्छ। अब त्यसमा यहाँहरूको पनि सहयोग रहोस् भन्ने चाहिँ नेपाल पर्यटन बोर्डले अपेक्षा गरिरहेको छ। ल, धन्यवाद। म डिजी साहबलाई चाहिँ एकछिन मन्त्रीज्यूको हामीले एकदम बढी समय पनि दियौँ। डिजी साहब चाहिँ एकछिन कनेक्ट गराइदिनु होला, केही साथीहरूको जिज्ञासा छ डिजी साहबबाट सिक्युला म एनएमएका अध्यक्ष आज क्लियर गर्नु भयो मासुज्यू, धन्यवाद मासुज्यू, नमस्कार। ठुलो मान्छेको ठुलै आजको प्रमुख अतिथि माननीय मन्त्रीज्यू, विभागका डिजी साहब, पर्यटन बोर्डका बोर्ड सदस्य मित्रहरू, सम्पूर्ण संस्थाका प्रेसिडेन्ट, पदाधिकारीज्यूहरू, महासचिव, सिओ र पर्यटन क्षेत्रको होटेल सम्पूर्णको शुभचिन्तक पर्यटन व्यवसायी साथीहरू, सर्वप्रथम आज व्यस्तको बावजुद मन्त्रीज्यूले जुन हाम्रो जुन 17 बुँदे जुन एजेन्डाहरू र सङ्घ संस्थाबाट जुन राखेको कुराहरूलाई जुन अगाडि प्रश्न पार्नु भएको छ, म छोटो समयमा के भन्छु भने रोग र भोकले थलेको पर्यटन क्षेत्र, म सम्पूर्ण मित्रहरूलाई पनि के भन्छु भने एउटा पर्यटन मन्त्रालय हाम्रो गार्जियन हो। त्यो गार्जियनले
क्राइसिसको बेलामा कसरी आफ्नो जुन पर्यटन क्षेत्रलाई जोगाउने भन्ने कुरा एउटा च्यालेन्ज हो। विकास भन्दा पनि यो रोग र भोकले सेभ गर्नुपर्ने एउटा च्यालेन्ज छ। यो च्यालेन्जको बावजुद सफलता पार्न सक्ने हाम्रो मन्त्रीज्यूको क्षमता र जुन बजेटमा आएको बजेटहरूको कुराहरू छन्। हामी सबै संस्थाले राखेको कुरा एउटा एजेन्ट एउटै नै हो। अब मान्छेले आफ्नो ठाउँमा अलिकति तान्नु खोज्ने कुरा आफ्नो ठाउँमा होला। यो अप्ठ्यारो कुरा सबैको एउटै भएकोले यसलाई एउटा पर्यटन क्षेत्रमा विभाजित भन्दा पनि नङ्ग्रा मासुको रूपमा कुन संस्थाले के काम गर्छ र कसरी सबैलाई सँगै डोराउनु पर्छ भन्ने कुरा सबै अध्यक्षज्यूहरूले पनि बुझ्नु भएको छ। यसको इम्प्लिमेन्ट्री र यसको सम्पूर्ण फाइनल डिसिजन भनेको मन्त्रीज्यू र नेपाल सरकारमा छ। त्यसले गर्दामा आज माउन्टेन क्षेत्र भन्छन्, कृषिदेखि माउन्टेन क्षेत्र एउटै नङ्ग्रा मासुको रूपमा हामी डेभलप भएको ठाउँ भएकोले सबैको अनुरोधलाई मन्त्रीज्यूले राम्रोसँग यसलाई चाहिँ अब अगाडि बढाइदिनु हुन र अप्ठ्यारो कुराहरूलाई पनि समावेश गरेर सजिलो सहज हुने गरेर अब टुरिज्म क्षेत्रको आरोहीदेखि लिएर पोर्टरसम्मको र व्यवसायिकहरूको हितको लागि सबभन्दा पनि ज्यान र प्राण जोगाएर यो कोभिड-19 ले जुन फर्स्ट स्टेज भएको छ यसलाई हौसलाको साथ अगाडि बढाइदिनु हुन म अनुरोध गर्न चाहन्छु। र नेपाल पर्वतारोहण सङ्घले जुन यो कार्यक्रम छोटो समयमा आमन्त्रित गर्नुभएको थियो, यहाँहरू सम्पूर्णलाई छोटो समयमा यस्तो अप्ठ्यारो बेलामा जोइन हुनु भएर आज सकारात्मक रूपले छलफल हुनु पाएको छ। यसको लागि आगामी दिनमा भोक र नाङ्गै र रोगले छुएको मान्छे पर्खनलाई सबभन्दा गाह्रो छ। यसलाई समय अनुकूल र समयभित्र यसलाई सबै समस्यालाई हल गर्नुको लागि माननीय मन्त्रीज्यूलाई म नेपाल पर्वतारोहण सङ्घको तर्फ र यहाँको बोर्डको तर्फबाट र सम्पूर्ण व्यवसायिक साथीहरूको मनलाई पलाउने गरेर आगामी दिनको पर्यटन क्षेत्रलाई र अहिलेको समस्याहरूलाई हल कसरी गर्ने र ओपनिङ गर्नुपर्ने रिओपनको विषयलाई बरु पहिला नै टार्गेट राखेर डेट र डेहरू तोकेको कुरालाई चाहिँ राइट ठाउँमा चाहिँ राइट समयमा चाहिँ यसलाई फाइनल गर्नु पर्यो। अहिलेसम्म नेपाल पर्वतारोहण सङ्घले यो एसिया महादेश र अन्तर्राष्ट्रिय महादेशको तर्फबाट पनि धेरै कुराहरू आएकोले गभर्मेन्टले एउटा गाइडलाइन, डब्लुएचओको रुल र रेगुलेसन र पर्यटनलाई भित्र्याउने काम गर्नुको लागि उहाँहरूको पनि अनुरोधको साथ आज यस कार्यक्रममा व्यस्तको बावजुद मन्त्रीज्यूले धेरै काम समय दिनुभएको छ। सम्पूर्ण एसोसिएसन, सम्पूर्ण यो कार्यक्रममा जोइन हुनुभएका सम्पूर्ण मित्रहरू, पर्यटन क्षेत्र र शुभचिन्तकहरूलाई म फेरि पनि धन्यवाद दिँदै म बिदा चाहन्छु। धन्यवाद यहाँहरूलाई यो कार्यक्रममा पाल्नु भएर सहज कार्यक्रम जुन आफ्नो भिजन राख्नुभयो त्यसको लागि धन्यवाद दिँदै यो कार्यक्रम यसैमा समापन भएको घोषणा गर्न चाहन्छु। नमस्कार, धन्यवाद। अध्यक्षज्यूले धन्यवाद भनेपछि म बिदा भएँ। हाम्रो टुरिज्म बोर्डको साथीहरू र विभागको साथीहरूले आएका प्रश्नहरूलाई समेट्नुहुन्छ है। कुलवाजी धन्यवाद है। थ्याङ्क यू मन्त्रीज्यू, थ्याङ्क यू। तपाईँको समयको लागि धन्यवाद, तपाईँको रेस्पोन्सको लागि धन्यवाद। थ्याङ्क यू, एप्रिसिएट। म अब यो एकछिन 5-10 मिनट जति टाइम लिन चाहन्छु। यदि तपाईँहरू चाहिँ एसोसिएसनको हेडहरू अलिकति यो हतार हुनु न भने हुन त लामो समयको विषय चाहिँ डिजी साहब, हजुर रुद्र सर, हजुरलाई मैले खोजिरहेको छु। यतै छु म। अघि ओभरअल होइन, हजुर फेरि त्यहाँ परिवारतिर आफन्तहरू त्यो कोभिडको अलिक इस्यु आयो भएर अलिक चाँडै जान्छु भन्नुभएको थियो। ल के हामीले पायौँ त्यो भएर मैले तपाईँलाई अघिको हामीले राखेको एजेन्डा मध्येमा हजुरसँग जोडिएको कुराहरू केही छ भने यसो केही राखिदिनुहुन्छ। अब अन्यथा नमानिदिनु होला, मैले अब यो प्रोटोकल केही कुरा गरेँ अहिले त्यस्तो ठ्याक्कै अब मेरो लेभलबाट नै अब यसलाई गर्न पर्ने गरी त त्यस्तो आयो जस्तो लाग्दैन होइन। अब हामी त के हो भने सरकारले
अब यसरी जाउँ टुरिज्ममा भन्दाखेरि सबभन्दा अगाडि फ्रन्ट लाइनमा आउने चाहिँ हामी नै आउँछौँ नै, हामी त्यो रेडी भएर तयार भएर बसेका छौँ। अब यो कोभिडको अहिलेको अवस्थामा तत्काल अब चुप लाएर बस्नुभन्दा पनि हामीले त्यसलाई कतिपय प्रोटोकलहरू बनाएर कतिलाई सहजीकरण गरेर कतिपय सहज हुने ठाउँमा चाहिँ सहज बनाउँदै लाने हो। जस्तो कि माउन्टेनिङको अब अघि एकजना भर्खर मात्र आज मात्र एउटा पर्मिट जारी भयो कि भन्नु चाहिँ नेपालीहरू कोही चाहिँ उत्सुक हुन्छन् भने त्यसरी अगाडि बढाउन खोजिरहेछ भने चाहिँ सम्भावना के छ, सम्भावना चाहिँ बेस्ट अप्सनहरू हामी खोज्दै जाने हो। त्यसपछि गएर अर्को चाहिँ के हो भने अब कुनै न कुनै दिन त पर्यटन त अब क्षेत्रलाई त अगाडि लानै पर्छ। त्यसको लागि चाहिँ अब राम्रो सिनेरियो बन्ने त राम्रो सिनेरियो, नराम्रो सिनेरियोमा पनि अब कसरी जान सकिन्छ भने अब अलिकति त्यसमा चाहिँ हामी इन्टरनली होमवर्क गर्ने, त्यसपछि उ गर्ने। अब निषेधाज्ञा सकिसकेपछि अब फर्मल्ली अब साथीहरूसँग चाहिँ अब कसरी अगाडि बढ्ने भन्ने एउटा चाहिँ बनाउने तयारी पनि गरिरहेछौँ। त्यो नहुँदाखेरि चाहिँ अब हामीले तत्काललाई के हो भने अब टुरिज्म प्रडक्टपट्टि अब टुरिज्म प्रडक्ट र इन्फ्रास्ट्रक्चर चाहिँ अब को चाहिँ मेजर कामहरू चाहिँ सँगसँगै अगाडि बढाउने भनेर हामी आफ्नो काम चाहिँ गरिरहेछौँ। सरकारले नयाँ उसमा चाहिँ अब यसरी अगाडि जाउँ, पर्यटन क्षेत्रमा चाहिँ यसरी अगाडि बढाउँ भन्ने अवस्थामा चाहिँ विभाग चाहिँ हामी तरतम्यार भएर बसिरहेछौँ। त्यो उसमा चाहिँ सरकारको अब निर्णय, त्यसपछि अब विश्वव्यापी अहिलेको महामारीको सिनारियो पनि हेर्न पर्ने अवस्था छ र यसैको उसमा सेरोफेरोमा रहेर हामी चाहिँ एकदम चनाखोपूर्ण अवस्थामा चाहिँ छौँ। अब अवस्थाले हामीलाई कुन अवस्था कहाँ पुर्याउँछ होइन, कुन अहिलेको संरचना हामी कहाँ पुर्याउँछ त्यो चाहिँ हेर्न बाँकी छ। तैपनि हामी त्यसमा चाहिँ अब तयारी अवस्थामा छौँ। अघि त्यस्तो विधि सायद त्यति धेरै क्वेसन उठेको छैन छ जस्तो लाग्दैन। कुनै त्यस्तो रहेछ भने पनि फेरि हामी त कुनै पनि बेला एभाइलेबल हुन्छौँ, कुनै पनि बेला बिहान बेलुका। अब भौतिक रूपमा नजिक हुन चाहिँ अब गाह्रो अवस्था छ। त्योभन्दा बाहेकको अवस्थामा चाहिँ अरू बेलामा जस्तै मिटिङहरू कुनै पनि बेलामा अर्गनाइज गरेर तत्कालै कुनै चाहिँ रेस्पोन्स गर्नु छ भने नभए फोनबाट केबाट भने नि गर्न सक्ने अवस्थामा चाहिँ हामी छौँ। यहाँहरूको कुनै थप त्यस्तो भयो भने हामी कुनै पनि बेला उपस्थित भइहाल्छौँ र अघि त्यस्तो त्यति धेरै उठ्या जस्तो लाग्दैन। धेरै जस्तो म्याक्रो लेभलको अब उच्च स्तरीय तहबाटै निरूपण हुनुपर्ने कुराहरू मात्रै धेरै आए जस्तो लाग्छ। कुलबार सर, धन्यवाद। डी साहब, हजुरलाई थोरै अलिकति अहिले मन्त्रीजी जानुभए पनि त्यो हजुरलाई पनि थाहा छ यो क्लिनिङ क्याम्पेनको कार्यक्रम चाहिँ अब मसँग अहिले बक्समा पनि फेसबुकमा धेरै साथीहरूले अरू साथीहरूले सोधिरहनु भएको छ। हामीले 2019मा त्यो 8वटा संस्था मिलेर एभरेज क्लिनिङ क्याम्पेन गरे पनि अब वर्ल्ड रेकर्ड गिनिज वर्ल्ड रेकर्डै पाएको छ। हजुरलाई पनि थाहा छ त्यो विभागसँग पनि थोरै फन्ड भएको र यो वन तथा वातावरण मन्त्रालयसँग मिलेर काम गर्ने सोमा हामी धेरै अगाडि बढिसकेका थियौँ। अब फेरि यो कोभिड र गभर्मेन्टले अलिक रेस्पोन्स नगरेको कारणले अलिक अड्किरहेको छ। होइन अब यसमा मसँग जति बजेट भएको छ त्यसलाई अगाडि बढाउँ होइन, सरकारवाला साथीहरू सबै अब यसमा चाहिँ एउटा कन्क्रिट यसो गरौँ भन्ने कुरा आओस्। त्यसपछि हामी त्यसमा चाहिँ पूर्ण रूपमा ओपन छौँ। केही पैसा पुगेन भने बरु हामीले चाहिँ अन्य संस्थाहरूसँग चाहिँ मिलेर पनि गरौँ होइन यसमा चाहिँ, किनकि यो सोलो एउटै गर्नुपर्छ भन्ने छैन। हामीसँग लिमिटेड बजेट छ, तैपनि त्यसलाई चाहिँ प्रयोग गरौँ भन्ने नै हो। थ्याङ्क यू सर। यो अहिले त्यहाँ एनटिपीबाट चाहिँ उठेको दिपक सरले धेरै कुरा त क्लियर गरिसक्नु छ। आजको एजेन्डा मात्रै कुरा छ। यो मार्केटिङ पार्टमा हेरेर लक्ष्मण सर केही छुट्याएको थियो कि मैले यो फेरि अन्यथा होइन लक्ष्मण सर मैले बिदा माग्न सक्छु। थ्याङ्क यू डी साहब। अब हामी ऱ्याप अप त गर्छौँ, 2-3 मिनटमा सघाउँछ। लक्ष्मण सर केही थियो कि हामीसँग मार्केटिङ पार्टको केही? नमस्कार बहादुरजी, म पनि लाग्छु है, मेरो अलिकति काम भएको हुनाले। प्लिज सर, प्लिज। हस्, अब छुट्टिन्छ। कुलजी नमस्कार। लक्ष्मण सर प्लिज। सुनिन्छ हजुर? सुनिन्छ सर, सुनिन्छ। अब यसमा प्राय जस्तो धेरै जसो पर्यटन बोर्डसँग सम्बन्धित विषयहरू पनि, मन्त्रालयसँग सम्बन्धित विषयहरू पनि मान्य मन्त्रीबाट प्रकाश पारिसकिएको छ। अब यसमा 2वटा विषयहरू पर्यटन बोर्डसँग सम्बन्धित थिए, ती पनि करिब त्यस विषयमा पनि प्रकाश पारिएको छ। एउटा विषय चाहिँ यो चोयुको रुटको विषयमा, त्यो हाम्रो दिपक महतज्यूबाट भइसक्यो। अर्को चाहिँ युएनडिपीसँग पाएको सहयोगको र त्यसबाट मजदुरको रोजगारको विषयमा के कसरी हामीले त्यसलाई मोबिलाइज गर्न सक्छौँ त्यो रकमलाई भन्ने छ। त्यसमा वर्कआउट हुँदैछ मोडालिटी र यसमा विवाद रहित हुने किसिमले, किनभने यसमा फेरि जस्तो थोरै रकम छ, अब 1.5 करोडको रकम हो। अब त्यसलाई हामीले यत्रो अहिलेको चाहिँ उसमा ड्रप अफ वाटर इन द मिडल अफ डेजर्ट जस्तो भएको छ।
अब यस्तो बेलामा कसरी चाहिँ नि त्यसलाई मोबिलाइज गर्ने र अधिकतम उपयोगिता त्यसको गर्न सक्ने भन्ने कुरामा अलिकति वर्कआउट हुँदैछ। त्यो हाम्रो बोर्डकै एउटा के भन्छन् रिसर्च प्लानिङ एन्ड मोनिटरिङ डिपार्टमेन्टले त्यसको काम गर्दैछ। अनि जहाँसम्म मार्केटिङको सन्दर्भमा कुरा छ, अब त्यसमा हामीहरू रेडी अवस्थामा छौँ। अहिले टुरिज्म बोर्डकै इतिहासमा सम्भवतः मार्केटिङको योभन्दा सबैभन्दा के भन्छन् कम हाम्रो रिसोर्सेसहरू मोबिलाइज गर्नुपर्ने अवस्थामा पुगेका छौँ। किनभने धेरै जसो हाम्रो कार्यक्रमहरू कस्तो भएको छ भने एज एन्ड वेन रिक्वायर्ड अथवा परिस्थितिको मूल्याङ्कन गर्दै भन्ने प्रकारले गर्नु परेको छ। जस्तो पर्यटकीय मेलाहरू, विभिन्न देशहरूमा हुने पर्यटकीय मेलाहरूमा पनि हामीले त्यही प्रकारले अहिले धेरै मेलाहरू क्यान्सल गरेको अवस्था छ। अब आइटिभीमा हामी भाग लिने भनेर भनेका छौँ, तर त्यो पनि फेरि कन्डिसन के राखिएको छ भने त्यो बेलाको अवस्था कस्तो हुन्छ भनिएको छ। जोइन्ट प्रमोसन प्रोग्रामहरू पनि हामीले विभिन्न सम्बन्धित एम्बेसीहरूसँग अथवा हाम्रो प्राइभेट सेक्टरको व्यवसायीहरूसँग अनि एनआरएनहरूसँग मिलेर जोइन्ट प्रमोसनका कार्यक्रमहरू राखेका छौँ। हामीसँग बजेटकै कारणले गर्दा समस्या हुने अवस्था त छैन, तर हाम्रो तयारी चाहिँ नि रिभाइभलको लागि पनि विभिन्न एसोसिएसन, नेसनल इन्टरनेसनल एसोसिएसनहरूसँग मिलेर टुरिज्म रिभाइभल प्लान भनेर टास्क फोर्स पनि गठन भएको छ। त्यो टास्क फोर्सलाई हामीले अगाडि बढाउने भन्ने उसमा लागेका छौँ। अनि जस्तो अहिले पछिल्ला दिनमा भलै जस्तो चीनमा संक्रमणको रेट कम देखिएको छ। अब परिस्थिति अलिकति अनुकूल भयो अनि राज्यले पनि त्यस्तै प्रकारको नीति ल्यायो भने सम्भवतः कन्ट्रोल्ड तरिकाले हामीले चीनमा ओपन गर्न सक्छौँ कि हाम्रा मार्केटिङ एक्टिभिटीहरू। त्यो परिस्थिति पनि हामीले त्यसलाई अब्जर्भ गरेर बसेका छौँ। अनि इन्डियाको परिस्थितिलाई हामीले नजिकबाट निहालिरहेका छौँ, किनभने उहाँहरूले अहिलेको यस्तो परिस्थितिमा पनि कार्यक्रमहरू कुनै न कुनै रूपबाट होटलहरू पनि बुक भइरहेको सुनिएको छ। अनि डोमेस्टिक टुरिज्म पनि अगाडि बढिरहेको सुनिएको छ। रेस्टुरेन्टहरूमा पनि मान्छेहरूको आवत जावत बढेको सुनिएको छ। भने यो प्रकारले उहाँहरूले गर्नुभएको छ। मन्त्रीले यस विषयमा त प्रकाश पारिसक्नु भएको छ। हाम्रो आफ्नै जियो पोलिटिकल सिचुएसन छ, आफ्नै इकोनोमिक सोसियल इकोनोमिक डाइनामिक्स छ। यसले गर्दा हाम्रो चाहिँ हाम्रा लिमिटेसन्स छन्, त्यसले गर्दा हामीले गर्न सक्ने अवस्था छैन भन्ने छ। अब जतिखेर हामीले हाम्रा आफ्ना सम्पूर्ण संयन्त्रहरू रेडी अवस्थामा राखेका छौँ, तर पनि हामीले डिजिटल मार्केटिङलाई विशेष फोकस गरेका छौँ। योपालि कम्तीमा पनि फिजिकली हामी गएर मार्केटिङ गर्न सके पनि डिजिटली योपालिको सबैभन्दा ठुलो मार्केटिङ र पब्लिक रिलेसन रिप्रेजेन्टेटिभ दुवै डिपार्टमेन्टको फोकस नै डिजिटल मार्केटिङमा छ। र यसलाई हामीले हाम्रो वेबसाइटको थ्रुबाट हुन्छ अथवा डिजिटल प्लेटफर्महरू, अन्य सोसियल मिडिया प्लेटफर्महरू को मार्फतबाट कसरी हुन्छ त्यसलाई हामीले फ्लोट गर्ने भएका छौँ। हाम्रा कार्यक्रमहरूमा हाम्रो चाहिँ एक्टिभिटीमा सक्रियता अघिल्ला वर्षहरूभन्दा अझ अधिक सक्रियता गर्ने अनुसार हामी प्रण गरेका छौँ। अब यसमा एज एन्ड वेन रिक्वायर्ड प्रकारको अथवा लुकिङ इन्टु द सिचुएसन भन्ने प्रकारले हामीहरू अगाडि जानु परेको छ। अब हेरौँ यो परिस्थितिलाई एसेस गर्दै जाँदाखेरि मार्केटिङका गतिविधिहरू हामी अगाडि त्यही अनुसारले परिस्थितिलाई चाहिँ इभ्यालुएट गर्दै हामी अगाडि बढ्छौँ। कुलजी थ्याङ्क यू लक्ष्मण सर। जीवनजी तपाईँले डिजी साहब कता गइसक्नु भयो कि हुनुहुन्छ? डिजी साहब केही प्रश्न भन्नुभएको थियो? डिजी साहब जानुभयो दाइ, अब ठिकै छ, पछि उहाँलाई भेट्नै गरौँ न। कुलजी हजुर हाम्रो लक्ष्मण सरलाई मार्केटिङको टुल्समा केही सुझाव दिन मिल्छ? प्लिज ल। अब हामी 28 जनामा झऱ्यौँ। अब यो अब भरे घट्दै गएर अब सकिला कि भन्ने अलिकति थोरै पिर भयो। यसमा चाहिँ मोहन सर, मैले हजुरलाई एकछिन इन्टर गरेँ। टानको महासचिवले अघि बिचमा हात उठाउँदै अब के महासचिवले मैले टानको महासचिव हजुरले के राख्न लाग्नु भएको हो सरिताजी? एनिवे मोहन सर हजुरको के छोटोमा 1-1.5 मिनटमै सकिने? सानो इनपुट मात्रै मार्केटिङको कुरा उठेको हुनाले प्लिज मैले स्पेसली नेपाल टुरिज्म बोर्डलाई एउटा रिक्वेस्ट के गरेँ भने नेपाल टुरिज्म बोर्डको जुन वेबसाइट छ त्यसलाई एकदमै एक्टिभ बनाउनु पर्यो। त्यसमा सम्पूर्ण नेपाल सरकारमा राज्यमा दर्ता भएको ट्रेकिङ, ट्राभल, ऱ्याफ्टिङ जति पनि हाम्रो टुरिज्मका कम्पोनेन्ट छन् त्यो वेबसाइटमा सबै कम्पनीको चाहिँ लोगो सहित वेबसाइट हालिदिनु पर्यो टुरिज्म बोर्डले। बरु थोरै मिनिमम रजिस्ट्रेसन फी 500-1000 रुपियाँ एउटा कम्पनीबाट लिनुपर्छ भने पनि त्यो खर्चको लागि लिनु पर्यो। नम्बर 1 सबै कम्पनी चाहिँ त्यहाँ आओस्। ट्रेकिङको, ट्राभलको, होटलको जति पनि एयरलाइन्स वाटेभर ऱ्याफ्टिङ जति छन् हाम्रो कम्पोनेन्टहरू त्यहाँ आओस् र त्यो सबै कम्पनी A to Z सम्म लिस्टिङ होस्। त्यसले गर्दा हाम्रो बाहिरबाट विदेशीले हेर्दाखेरि पनि
ट्रेकिङमा कति छन्, ट्राभलमा कति छन्, सबै कुरा उनीहरूले क्लियरली हेर्न पाउँछ। टुरिज्म बोर्डमा रजिस्टर भएपछि वेबसाइटमा देखिने गरी आउनु पर्यो। र टुरिज्म बोर्डको वेबसाइटलाई अब हामीले डिजिटल मार्केटिङ कुरा अघि लक्ष्मण सरले गर्नुभयो। त्यो डिजिटल मार्केटिङका विभिन्न छन् सोसियल मिडियाहरूदेखि। र मैले चाहिँ के सजेसन दिन चाहन्छु भने त्यो गुगल, याहू, फेसबुक लगायतका जति पनि मिडियाहरू छन् त्यहाँ चाहिँ नेपाल टुरिज्म बोर्डको वेबसाइटलाई एडभर्टाइजको रूपमा हाल्न पर्यो। विभिन्न किवर्डले नेपाल टुर, नेपाल ट्रेकिङ वाटेभर त्यो आउँदाखेरि त्यो वेबसाइटमा चाहिँ सम्पूर्ण कम्पनीहरूको चाहिँ नि त्यो एउटा अटोमेटिक सो हुन्छ कि एउटा मान्छेले ए भन्ने टुरिस्टले चाहिँ नि नेपाल टुर भनेर खोजेको छ भने त्यसले देख्ने बेला टुरिज्म बोर्डको वेबसाइटमा एबिसिडी कम्पनी देखिन्छ भने अर्कोतिर अर्को मान्छेले हेरिरहेछ भने त्यहाँ चाहिँ नि इएफजेड भन्ने कम्पनीको वेबसाइट त्यहाँ लोगो देखिन्छ। त्यसरी चाहिँ नि सबैले इक्वल चान्स पाउँछ। त्यो किसिमले चाहिँ नि वेबसाइट डेभलप गरेर अहिलेदेखि लाग्यो भने यो त राइट अपर्च्युनिटी हो, राइट टाइम हो। यसलाई चाहिँ मार्केटिङ चाहिँ त्यसरी गर्नुभयो भने हामी फिजिकल्ली WTM, ITB लगायतका ठुल्ठुला उसमा जान्छौँ। म टुरिज्म बोर्डसँग करिब 20 वर्ष भयो कन्टिन्यू मार्केटिङ गएको छु। वर्षको मिनिमम पनि 5वटा 6वटा ट्राभल फेयर मैले टुरिज्म बोर्ड मार्फत र व्यक्तिगत पनि गरिरहेको छु। तर अहिलेको मैले जुन लामो अनुभवले के पाएँ भने अब चाहिँ हामी फेसबुक, गुगल, याहू लगायतको यो ट्रिप एडभाइजरले पनि अहिले एडभर्टाइज लिन थालेछ। यस्तो किसिमको च्यानलहरूमा टुरिज्म बोर्डले नै एडभर्टाइज गरोस् र त्यो सम्पूर्ण कम्पनीहरूले बेनिफिट पाओस्। बरु त्यसमा थोरै चाहिँ नि रजिस्ट्रेसन फी अथवा के हो वर्षको यति फी भनेर कम्पनीहरूबाट उठाएर त्यो पैसा पनि त्यही मार्केटिङमा युज गर्ने चाहिँ टुल बनाओस् भने म यो आजको जुम मिटिङ मार्फत नेपाल टुरिज्म बोर्डलाई सजेसन दिन चाहन्छु। धन्यवाद। धन्यवाद सर। धन्यवाद मोहन सर। थ्याङ्क यू मोहन सर। टानको महाशयज्यू त्यो सुरुमा तपाईँले हात उठाउनु भएको, आज प्राविधिक रूपमा सपोर्ट पनि गरिरहनु भएको छ। केही छ अझ 1 मिनट, अब म 2 मिनटमा ऱ्यापअप गर्छु। तपाईँले सुरुमा हात उठाउँदा मैले समय दिन सकेन, म अब सरी। होइन नमस्कार सबैजनालाई। मैले त त्यो मिडियाको लागि हो। आज हाम्रो नाटकको अध्यक्षज्यूले भने जस्तै महासचिवहरू म्युट। थ्याङ्क यू। ल म थ्याङ्क यू महासचिव। मन्त्रीज्यू गइसक्नु भए पनि आजका खास गरी विशेष गरी डिजी साहब, अब एनडिपीका बोर्ड सदस्यज्यूहरू, हाम्रो लक्ष्मण सर, त्यसै गरी सबै एसोसिएसनका हेडहरू र विशेष गरी सङ्घ संस्था महासचिवहरू, टानका, नाटाको, ह्यानको, एचआरएको, विशेष गरी नाराका सबै महासचिवहरू यो प्राविधिक रूपमा मलाई सहयोग गर्नुभएको छ। म विशेष धन्यवाद दिन चाहन्छु। र टिटिटिसीका उपाध्यक्ष भवि सर, विशेष गरी यो कार्यक्रममा संयोजन गर्न तपाईँले ठुलो सहयोग पुऱ्याइरहनु भएको छ। आज मन्त्रीज्यूलाई ल्याएर हामीले कमसेकम एउटा छलफल गर्ने वातावरण बनायौँ। थोरै कोसिस गर्दा गर्दै पनि यो प्राविधिक कारणको कारण चाहिँ यो भने जस्तो नहुँदो रहेछ। म क्षमा प्रार्थी छु। आजको यो बैठकलाई चाहिँ खास गरी हामीले बोलेका कुराहरू हामीले रेकर्ड पनि गरेका छौँ, फेसबुकबाट लाइभ पनि गरेका छौँ। र यो आजको यो 17वटा एजेन्डालाई मन्त्रीज्यूले दिनुभएको आश्वासन भनौँ, एक खालको इन्करेजमेन्ट भनौँ, र ट्रेडका हेडहरूले आजको विषयमा अझ छुटेका कुराहरू आएको कुरालाई चाहिँ टानले एउटा प्रेस नोटको रूपमा चाहिँ कम्पाइल गरेर हामीले चाहिँ पब्लिस गर्ने कार्यक्रम छ। तपाईँहरू कतिपय एसोसिएसनका हेडहरूले समयको पाबन्दीले गर्दाखेरि बोल्न पाउनु भएको छैन, म क्षमा प्रार्थी छु। तर यद्यपि यो पेन्डेमिकको पिरियडमा अलिक क्रिएटिभ र इनोभेटिभ सोचाइका साथ केही गर्नुपर्छ भन्ने सबैको हाम्रो कमन धारणा हामी सँगै छौँ। एनएमएलाई आज यो कार्यक्रम संयोजन गर्ने जसरी यहाँहरू सबैले विश्वासका साथ यो अवसर दिनुभयो, म एनएमएको तर्फबाट र व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। र अब साथीहरू घट्दै 20 जनामा आइपुग्नु भएको छ। यद्यपि आज फेरि हामीले सर्टेन एसोसिएसनका प्रतिनिधित्व गरेर मात्रै चाहिँ समावेश भएको हुनाले म सबैप्रति फेरि एकपल्ट सङ्घ र व्यक्तिगत तर्फबाट आभार प्रकट गर्न चाहन्छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु। जसरी आजको यो कार्यक्रम अलिक च्यालेन्जिङ पनि थियो, विश्वास गर्नुभयो, धन्यवाद व्यक्त गर्दै जुममा भए पनि फेरि भेटौँला। स्टे होम, स्टे सेफ। हजुर प्रकाश सर। कुल सर, हजुर के अरे अघि मन्त्रीज्यूले सुरुमा एउटा के भन्नुभएको थियो नि, मैले राम्रो सुनिनँ। के भागिसक्नु भएको कि के भनेर भन्नुहुन्थ्यो नि, के भन्न खोजेको? खोइ मैले बुझिनँ त्यो के भन्नुभएको थियो उहाँले।
तपाईँहरू त यत्रोजना हुनुहुँदो रहेछ, भागिसक्नु भयो होला कि के पो भनेर भन्दै हुनुहुन्थ्यो नि, त्यो कसैले बुझ्नु भएको छ भने त्यो के भन्नु भएको एकचोटि उहाँ लेट आउनुभयो, सबैजना भागिसक्नुभयो भन्नु खोजे मन्त्रीज्यू। होइन मलाई लाग्छ अब टुरिज्ममा सबै साथीहरू सुस्ताइसक्नु भएको थियो कि के हो, साथीहरू धेरै जम्मा भएर बस्नु भएको रहेछ भन्न खोज्नु भएको मैले बुझिसकेको चाहिँ। के भन्नुभएको कारणले गर्दाखेरि चाहिँ धेरै सुस्ताएर बस्नु भयो होला, यति एक्टिभ हुनुहुन्न होला भन्ने लागेको थियो। यत्रो सुस्ताउने बनाएको उहाँहरूलाई हो त, अरू हामी सुस्ताएकै होइन। थ्याङ्क यू सर, थ्याङ्क यू एभ्रीवन। कसले त क्वेसन रेज गरिराख्नु भएको थियो नि, यो त सबै मिलीभगत त गरिरहेछन्। अनि के यो तपाईँको अहिले चार्टर फ्लाइट र पछि सेड्युल हुँदा पनि यो डाउन भएर हामी सबै बजारमा आउने काम चाहिँ होला जस्तो लागिरहेको छैन। यसमा अलिक सिरियस हुनुपर्छ होला, अलिक सिरियस हुनु पर्ला। ठिक छ, अर्को बैठकमा फेरि पनि अब यस्तो यो कुराहरूलाई फेरि रिभाइज गर्नुपर्ने। कुलजी हजुर, त्यहाँ मेरो नाम र संस्थाको नाम पनि बिग्रिरहेको छ। मैले तपाईँलाई SMS गरेको थिएँ, त्यहाँ एकचोटि हेरेर सच्याउनु होला। सच्याउँछु, मैले सच्याइसकेको छु सर। अलि हतार भएर केही छैन। आजलाई गुप्तजी आजलाई बिग्रेकोलाई स्वीकार्नुहोस्, पछिलाई चाहिँ अब सुध्रिनु हो। सर गुप्त बहादुर भण्डारी भनेर लेखेको अलि उल्टो परेछ, क्षमा प्रार्थी छु। ल म तपाईँहरू सबैको अनुमतिले कार्यक्रम अब एकपल्ट फेरि यो अफ रेकर्ड भनौँ अथवा चाहिँ प्रमुख अतिथि गइसक्नु भएको, हाम्रो सभापति पनि उडिसक्नु भएको। ल म यही समापन भएको घोषणा गर्न चाहन्छु। फेरि एकपल्ट सबै सुरक्षित रहनु होला र हामी टुरिज्ममा सँगै उठ्ने प्रयास गरौँ। थ्याङ्क यू। Have a good day. Thank you so much. Thank you so much.